अब हामीले सेल्सियसलाई फेरेनहाइटमा कसरी लग्ने, फेरेनहाइटलाई सेल्सियसमा कसरी लग्ने, एउटा स्केललाई अर्को स्केलमा कसरी लग्ने भन्ने कुरा सिक्नुपर्छ है त। आज हामी थर्मोमेट्रिक गरौँ, त्यहाँ पनि अब एउटा स्केललाई अर्को स्केलमा कसरी लग्ने है त। अब पहिले कुरा के बुझ्नु पर्यो भने चाहिँ सेल्सियस है त, हामीले कुन कुन स्केल बनाउनु पर्यो, एउटा सेल्सियस है त, सेल्सियस भयो त, फ्यारेनहाइट भयो, केल्भिन भयो, त्यस्तै र्युमर पनि हुन्छ, र्यानकाइन पनि हुन्छ है त। अब धेरै हुन्छ, र्युमर हुन्छ, र्यानकाइन हुन्छ, भनेपछि जम्मा 5 वटा स्केल जति। तर हामीले पनि आफ्नो स्केल बनाउन सक्छौँ है त। अब यो बुकले दिएको, अब बुकले हामीले 5 वटा स्केल दिएको छ, सेल्सियस, फ्यारेनहाइट, केल्भिन, र्यानकाइन र र्युमर भन्ने। तर हामीले पनि आफ्नो स्केल, हामीले आफ्नै नामले एउटा स्केल पनि बनाउन सक्छौँ। त्यो स्केल बनाउनु पनि गाह्रो छैन है त। तिमीले पनि अब तिम्रो नाम जे हो, अब तिमीले आफ्नो नाम राख अनि एउटा स्केल बनाइदियो। तर त्यसको लागि हामीलाई लोवर मेल्टिङ पोइन्ट र हायर बोइलिङ पोइन्ट है त। त्यसको लागि हामीलाई वाटरको मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट चाहियो है। जस्तै हेर, सेल्सियसले के गर्यो भने चाहिँ अर्को पनि स्केल छ, एउटा र्युमर स्केल पनि बनाऊ र है। सेल्सियस स्केल, फ्यारेनहाइट, केल्भिन र र्युमर भयो। अनि चाहिँ हामीले आफ्नो स्केल पनि बनाउन सक्छौँ। हामीले आफ्नो स्केल बनाउनलाई के गर्नु पर्यो, हाम्रो स्केल, हामीले बनाएको स्केलमा वाटर कति टेम्परेचरमा मेल्ट हुन्छ, आइस कति टेम्परेचरमा मेल्ट हुन्छ र वाटर कति टेम्परेचरमा बोइल हुन्छ, त्यो कुरा हाम्रो स्केलको मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट थाहा हुनु पर्यो। त्यो थाहा भयो भने चाहिँ हामीले आफ्नो स्केल पनि बनाउन सक्छौँ। जस्तै त्यो सेल्सियसमा के भएको छ, सेल्सियस माइनस हेर त, सेल्सियसमा हेर त, सेल्सियस है त, फ्यारेनहाइट, केल्भिन, र्युमर है त, यो 4 वटा स्केल र यो माथि चाहिँ हामी के राखौँ, मेल्टिङ पोइन्ट राखौँ, यतातिर चाहिँ बोइलिङ पोइन्ट है त। सेल्सियस स्केलमा के हुन्थ्यो हेर त, सेल्सियसको स्केलमा आइस 0 डिग्री सेल्सियसमा मेल्ट हुन्थ्यो भने 100 डिग्री सेल्सियसमा बोइल हुन्थ्यो है त, वाटर बोइल हुन्थ्यो। त्यसै फ्यारेनहाइटमा के हुन्थ्यो हेर त, फ्यारेनहाइटमा 42 डिग्री फ्यारेनहाइटमा आइस मेल्ट हुन्थ्यो भने 212 डिग्री फ्यारेनहाइटमा वाटर चाहिँ बोइल हुन्छ है। त्यस्तै केल्भिनमा हेर त, केल्भिनमा चाहिँ हाम्रो 270 डिग्री केल्भिनमा है त, 270 यहाँ डिग्री खास राखिदैन, 273 केल्भिनमा चाहिँ आइस मेल्ट हुन्छ भने 273 केल्भिनमा वाटर बोइल हुन्छ है त। अनि चाहिँ हरेक सेल्सियस भन्ने यो सबै मान्छेले आफ्नो आफ्नो नाम राखेर यो बनाएको है त। चाहिँ हरेकले आफ्नो थर्मोमिटर बनाउँदा, आफ्नो एउटा स्केल बनाउँदा चाहिँ त्यो स्केलमा चाहिँ आइस कति डिग्रीमा मेल्ट हुन्छ र कति डिग्रीमा वाटर बोइल हुन्छ भने चाहिँ दुईटा पोइन्ट फिक्स गर्नुपर्छ क्या। यो मेल्टिङ पोइन्टलाई हामीले लोवर फिक्स पोइन्ट भन्छौँ र बोइलिङ पोइन्टलाई हामीले अप्पर फिक्स पोइन्ट भन्छौँ है त। अप्पर फिक्स पोइन्ट भने चाहिँ लोवर फिक्स पोइन्ट र अप्पर फिक्स पोइन्ट फिक्स हुनु पर्यो। त्यस्तै यो र्युमरमा के भयो त, र्युमर स्केलमा 0 डिग्री र्युमरमा आइस मेल्ट हुन्थ्यो र 80 डिग्री र्युमरमा वाटर बोइल हुन्थ्यो। अनि त्यो लोवर फिक्स पोइन्ट हो, यो अप्पर फिक्स पोइन्ट हो। त्यसै अब हामीले आफ्नो स्केल पनि बनाउन सक्छौँ क्या। ठिक छ, मैले नि एउटा है आनन्द, मैले एउटा थर्मोमिटर, मैले पनि आफ्नो आनन्द भन्ने एउटा स्केल बनाएँ। अब मैले आफ्नो स्केल बनाउँदा मैले के कुरा फिक्स गर्नु पर्यो भने, मैले स्केल बनाएको, मैले आफ्नो एउटा थर्मोमिटर बनाएँ, मेरो त्यो थर्मोमिटरमा, मैले बनाएको थर्मोमिटरमा जस्तो मैले एक्सपेरिमेन्ट गर्नु पर्यो होइन। एउटा आइस छ, आइस मेल्ट हुन लाग्छ, मैले त्यहाँ थर्मोमिटर राखिराख्नु पर्यो र कति डिग्री टेम्परेचर, मेरो त्यो थर्मोमिटरमा कति डिग्री टेम्परेचर पुग्दा चाहिँ आइस मेल्ट हुन्छ, त्यो मेरो लोवर फिक्स पोइन्ट भयो। र मेरो त्यो थर्मोमिटरमा कति टेम्परेचर पुग्दा चाहिँ वाटर बोइल हुन्छ, त्यो मेरो अप्पर फिक्स पोइन्ट भयो। र सपोज मैले बनाएको टेम्परेचर मतलब
1000 डिग्री है त 1000 डिग्री आनन्दमा चाहिँ है हेर त सबैले आफ्नो 0 डिग्री सेल्सियस भनेपछि अब मेरोमा चाहिँ ल 1000 डिग्री आनन्दमा चाहिँ वाटर के अरे आइस मेल्ट भयो र 1500 डिग्री आनन्दमा चाहिँ वाटर बोइल भयो भनेपछि मेरो यो 1000 भनेको लोअर फिक्स पोइन्ट भयो 1500 भनेको अप्पर फिक्स पोइन्ट भयो। त यस्तो हामीले लाखौं करोडवटा हरेक मान्छेले आफ्नो आफ्नो स्केल बनाउनु पर्छ है त। स्ट्यान्डर्ड स्केल भनेको जम्मा यो सेल्सियस फेरेनहाइट केल्भिन यो तीनवटा चाहिँ स्ट्यान्डर्ड भयो। र्युमर र्याङ्कन पनि स्ट्यान्डर्ड नै मानिन्छ। अब त्यो बाहेक अरू सबैलाई हामीले अब स्केलहरू त्यति अब युज गरिँदैन क्या है त। अनि त्यो 5वटा चाहिँ हाम्रो स्ट्यान्डर्ड स्केल भयो। अब हामीले के जान्नु पर्यो भने एउटा स्केललाई अर्को स्केलमा कसरी कन्भर्ट गर्ने है त, कसरी चेन्ज गर्ने, त्यसको लागि हामीले के बुझ्नु पर्यो भने हेर जस्तै सेल्सियसलाई फेरेनहाइटमा लगाउनु पर्यो भने सेल्सियस माइनस लोअर फिक्स पोइन्ट बाई अप्पर फिक्स पोइन्ट माइनस लोअर फिक्स पोइन्ट which is equals to Fahrenheit minus lower fixed point by समय गर्ने upper fixed point minus lower fixed point which is equals to Kelvin minus lower fixed point by upper fixed point minus lower fixed point which is equals to Reaumur minus lower fixed point by upper fixed point minus lower fixed point है त। त्यस्तो अब मेरो अब हेर त मैले यो सेल्सियसलाई चाहिँ मेरो आफ्नो स्केलमा चेन्ज गर्नु पर्यो भनेपछि आनन्द माइनस लोअर फिक्स पोइन्ट इज इक्वल टु अप्पर फिक्स पोइन्ट माइनस लोअर फिक्स पोइन्ट भनेपछि तिमीले यसरी चाहिँ हरेक एउटा स्केललाई अर्को स्केलमा लगाउन सक्छौ। के गर्नु पर्यो त जस्तै सेल्सियसलाई तिमीलाई फेरेनहाइटमा लगाउनु छ। तिमीलाई अब सपोज 20 डिग्री सेल्सियस चाहिँ कति फेरेनहाइट हुन्छ भनेर फेरेनहाइटमा लगाउनु पर्यो भने यो सी को ठाउँमा 20 राख र यो सेल्सियस स्केलको लोअर फिक्स पोइन्ट कति हो त त्यो राख्नु पर्यो, सेल्सियसको अप्पर फिक्स पोइन्ट राख्नु पर्यो, सेल्सियसको लोअर फिक्स पोइन्ट राख्नु पर्यो। त्यसै यो फेरेनहाइटमा कति हुन्छ भन्ने एन्सर हाम्रो निस्किन्छ। यसमा के गर्नु पर्ने यसको भ्यालु नै हामीले निकाल्ने हो। तर यहाँ फेरेनहाइटको लोअर फिक्स पोइन्ट राख्नु पर्यो, फेरेनहाइटको अप्पर फिक्स पोइन्ट र फेरेनहाइटको लोअर फिक्स, यसरी सबैको राख्दै जाने। मेरो कुरा बुझ्यौ त यहाँसम्म? यस सर। ल अब त्यसो अब हेर त यो सेल्सियसको लोअर फिक्स पोइन्ट कति हुन्छ त? यो सेल्सियसको लोअर फिक्स पोइन्ट कति हुन्छ त हामीले भर्खर कति एउटा टेबल बनाएर गर्यौ भनेपछि सेल्सियसको लोअर फिक्स पोइन्ट 0 हुन्छ। सेल्सियसको अप्पर फिक्स पोइन्ट कति हुन्छ? 100 हुन्छ। र लोअर फिक्स पोइन्ट 0 हुन्छ भनेपछि 100 माइनस 0। त्यस्तै फेरेनहाइटको लोअर फिक्स पोइन्ट कति हुन्छ? 32 हुन्छ भनेपछि f माइनस 32। यसै अप्पर फिक्स पोइन्ट माइनस लोअर फिक्स पोइन्ट भने अप्पर फिक्स पोइन्ट 212 हुन्छ, लोअर फिक्स पोइन्ट 32 हुन्छ। त्यसै केल्भिनको लोअर फिक्स पोइन्ट कति हुन्छ? 273 हुन्छ। त्यसै केल्भिनको अप्पर फिक्स पोइन्ट र लोअर फिक्स पोइन्ट कति हुन्छ र 373 माइनस 273 हुन्छ। त्यसै र्युमरको लोअर फिक्स पोइन्ट कति हुन्छ? 0। र्युमरको अप्पर र लोअर कति हुन्छ? 80 माइनस 0। त्यस्तै मेरो है त अब यहाँ मैले हेर्नु बनाएको थर्मोमिटर यो मेरो आनन्द है, यो आनन्दवाला थर्मोमिटर। अनि यसको लोअर फिक्स पोइन्ट कति हुन्छ? त यो क्वेशन्सले हामीलाई दिन्छ क्या, हामीलाई क्वेशन सल्भ गर्ने बेला अ न्यू थर्मोमिटर है त हामीलाई क्वेशन्सले हामीलाई दिन्छ, एउटा क्वेशन म गराउँछु और हामीलाई अ फल्टी थर्मोमिटर भनिदिन्छ। अ फल्टी थर्मोमिटर हुज लोअर फिक्स पोइन्ट इज समथिङ। क्वेशन्सले दिएको भ्यालुलाई यहाँ लोअर क्वेशन्सले एउटा फल्टी थर्मोमिटर भनेर दिन्छ, त्यसको लोअर फिक्स पोइन्ट दिन्छ, त्यसलाई यहाँ राख्नु पर्यो, अप्परले यहाँ राख्नु पर्यो, लोअरले यहाँ राख्नु पर्यो। यसरी हामीले एउटा स्केललाई अर्को स्केलमा चेन्ज गर्दै जान्छ है त। अब यसलाई फेरि अझै एक स्टेप अझै बढाइदिउँ हेर त। 100 माइनस 0 भनेको 100 नै हो। 212 माइनस 32 भनेको 180 हो है। त्यसलाई सबट्र्याक्ट गर्यो भने 180 आउँछ। त्यसै 373 माइनस 273 100 हुन्छ। त्यसै 80 माइनस 0 80 हुन्छ है त। अब त्यस्तै यस्तो भयो। त्यसै हामीले अब यो इक्वेसन युज गरेर चाहिँ एउटा स्केललाई चाहिँ हामीले अर्को स्केलमा लग्नु पर्छ। ल हैन यहाँसम्म सबैले बुझ्यौ? यस सर। यसलाई हामीले एक स्टेप सुन न, हामीले यसलाई एक स्टेप अझै रिड्युस गर्न सक्छौँ हेर त। हामीले डिभाइडिङ बाइ 0 सबैलाई हेरेर सबैमा 0 काट्दिउँ, सबैलाई 0 0 0 0 काट्दिउँ है त।
अब हेर त अब 2 ले अझै डिभाइड गर्दिन 2 5 जा 10 2 9 जा 18 2 5 जा 10 2 4 जा 8 हेर त अनि हामीले यो पनि सम्झिदा भयो कि यो झन् सिम्पल भयो हामीले क्याल्कुलेसन गर्न झन् सजिलो हुन्छ c minus 0 by 5 equals to f minus 32 by 9 is equals to k minus 73 by 5 is equals to r by 4 अनि हेर त हाम्रो के आउँछ त c by 5 equals to f minus 32 by 9 is equals to k by 5 is equals to r by 4 हामीले यसरी पनि एउटा स्केललाई अर्को स्केलमा यो फर्मुला युज गरेर पनि एउटा स्केललाई अर्को स्केलमा लग्न सक्छौं हामीले के गर्यो हेर त यहाँ जुन 100 थियो यहाँ 180 थियो यिनीहरुले काट्दै गयो के यो त लास्टमा हामीले क्वेशन्सहरु तिमीले 100 र 180 राखे पनि हुन्छ तर त्योमा पनि त काट्नै पर्ने हो हामीले सुरुमै काट्यौ कि किन सुरुमा काट्यो कि हाम्रो क्याल्कुलेसन सजिलो तिमीलाई जसरी सजिलो लाग्छ तिमीले त्यसरी गर है अघिको फर्मुला सजिलो लाग्छ भने अघिको तरिकाले गर अब मैले एउटा सिकाइदिएको मात्र यसरी गर्दा पनि कुरा त्यही मेरो कुरा बुझ्यौ त Yes, sir. Sir, c by 5 is equal to 5 minus f minus 32 होइन र अतै त f minus 32 नै हो त c by 5 पछि माइनस दिएको हो नि k minus 273 देऊ न हजुर k minus 273 ए सरी k minus 273 यो त हो यता k minus 273 है त ल भन त अर्को के भन्यो भने c by 5 लेख्नु भएको छ हामीले के थियो हेर्दा c minus 0 by 100 थिएन c minus 0 by 100 minus 0 equals to f minus 32 by 180 हैन त अनि हेर त यो c minus 0 भनेको c भयो 100 minus 0 भनेको 100 भयो अब यसलाई हेर त यसलाई काट्दै जा 0 0 काट्दिम 2 5 जा 10 2 9 जा 18 सरी है त बुझ्यौ त हेर c by 5 minus 32 by 9 आयो नि त बुझे सर है त अनि हामी यसरी पनि गर्न सक्छौं ल अब त्यसो अब हामी क्वेशन्स गरौँ त लाइक एउटा क्वेशन गरौँ thermometer होला है reads the body temperature in Fahrenheit scale gives reading 140 degree Fahrenheit है what is the reading in Celsius scale त हामीलाई फेरेनहाइट मा दिएको छ सेल्सियस मा निकाल भने thermometry reads the body temperature in Fahrenheit scale Fahrenheit मा 140 degree 60 हो है त ए हुन्छ है त सिम्पल छ नि त c minus 0 by 100 equals to f minus 32 by 180 यो गर्दा पनि हुन्छ या c by 5 equals to f minus 32 by 9 यो गर्दा पनि हुन्छ जे गरे नि हुन्छ है त सबैले गर्यो त सबैले गर्यो त हेलो गर्यो यस सर मैले यो गर्दिन पर्छ पर्दैन सर है त त्यसो अब गर है यदि पर्छ भने कमेन्ट गर त यसो पर्छ कि यसो बोल्देऊ त पर्छ भने यसो बोल्देऊ
पर्दैन भाइ। ल त्यसो अब हामी अर्को क्वेशन गरौँ। हेर त एब्सोल्युट जेरो टेम्परेचर भनेको कति हो भन त? 0 केल्भिन। एब्सोल्युट 270 एब्सोल्युट जेरो टेम्परेचर भनेको कति होला गर त तपाईले -273 सेल्सियस -273 केल्भिन -273.14 डिग्री सेल्सियस डी मा चाहिँ -273.16 डिग्री सेल्सियस ल भन त डी एब्सोल्युट जेरो टेम्परेचर भनेको कति हो? ए हो ए हैन नि र एब्सोल्युट जेरो टेम्परेचर भनेको 0 केल्भिन है त एब्सोल्युट जेरो टेम्परेचर भनेको 0 केल्भिन है त एब्सोल्युट जेरो केल्भिन र यो केल्भिनलाई सेल्सियसमा कसरी लग्ने त हेर तिमीलाई केल्भिनलाई सेल्सियसमा लग्ने हामीसँग दुईवटा तरिका छ त एउटा हामीले त्यो अघिको फर्मुलाबाट पनि लगाउन सक्छौं र अर्को हामीले के गर्नु पर्यो भने यो टेम्परेचर कुनै पनि डिग्री सेल्सियसलाई केल्भिनमा लग्नु छ भने त्यो टेम्परेचरमा तिमीले 273 जोड दिने हो भने त्यो टेम्परेचरमा तिमीले 273 जोड दिने हो भने त्यो टेम्परेचर केल्भिनमा जान्छ है त अनि 273 पनि कति जोड्ने 16 जोड्नु पर्यो 273.16 यस्तो प है जस्तै हेर त जस्तै हामीले के गर्छौं 0 डिग्री सेल्सियस भनेको कति केल्भिन भनेपछि 0 मा 273 जोड्छौं अनि 273 केल्भिन हुन्छ है त भनेपछि त्यही गर्ने हेर त एब्सोल्युट जेरो टेम्परेचर भनेको -273.16 है त्यो होइन पछिको नम्बर पनि सम्झिनु पर्यो -273.16 भनेको एब्सोल्युट टेम्परेचर हो यो भनेको 0 केल्भिन है त 0 केल्भिन भनेको -273.16 हेर t को के गर्नु पर्यो t + 273.16 गर्नुपर्छ के खासमा एक्ज्याक्ट भ्यालु भनेको 273.16 हो अनि त्यो हामीले केल्भिनमा कसरी लग्छौं त यो सेल्सियसको टेम्परेचरमा डिग्री सेल्सियसमा 273.16 जोड्छौं अनि यो डिग्री सेल्सियसमा निकाले त t - 273.16 हुन्छ 0 - 273.16 भनेको -273.16 बुझ्यौ त सबैले बुझ्यौ Yes, sir. हेर मैले के भने यो डिग्री सेल्सियसलाई डिग्री केल्भिनलाई यो सेल्सियसलाई केल्भिनमा लग्ने दुईवटा तरिका छ कि एउटा त हाम्रो अघिको भयो C/100 = K - 273/100 है त यसरी पनि हामीले यो सेल्सियसलाई केल्भिनमा लगाउन सक्छौं अर्को तरिका हो यो भन्दा पनि सजिलो तरिका के छ भने तिमीले सेल्सियसलाई केल्भिनमा कसरी लग्छौ केल्भिनको टेम्परेचर केल्भिनको टेम्परेचर यो केल्भिन भयो त इक्वल्स टु सेल्सियसको टेम्परेचरमा 273 जोड्थ्यो अनि तिमीले यो सेल्सियस है सेल्सियसमा 273 जोड दियो भने यो केल्भिनमा चेन्ज भयो यसरी पनि हामी लग्न सक्छौं है त दुईवटै तरिकाले जसरी गर्न सक्छौ अब यो सजिलो छ नि त ल है त ल अब अर्को क्वेशन गरौँ त the temperature at which Celsius and Fahrenheit है त Celsius and Fahrenheit give same reading है त कुन हो त्यस्तो टेम्परेचर जुनमा चाहिँ सेल्सियस र फेरेनहाइटले सेम रिडिङ दिन्छ क्या जति डिग्री सेल्सियस त्यति नै फेरेनहाइट पनि हुन्छ 40 डिग्री सेल्सियस 40 डिग्री ड्युमर -40 डिग्री सेल्सियस 40 डिग्री फेरेनहाइट ल गर त -40 डिग्री सेल्सियस के गर्नु पर्यो हेर त टेम्परेचरमा
चाहिँ सेल्सियस र फेरेनहाइट इक्वल हुन्छ अनि सेल्सियस र फेरेनहाइटले इक्वेट गरिदिनु हेर त C/100 इक्वल्स टु F - 32/180 छ भने सेल्सियस र फेरेनहाइट इक्वल हेर त टेम्परेचर एट सेल्सियस एन्ड फेरेनहाइट गिभ सेम रिडिङ भनेपछि यदि सेल्सियसको रिडिङ x छ भने हेर त यदि सेल्सियसको रिडिङ x छ भने फेरेनहाइटको रिडिङ पनि x नै हुन्छ अनि को सेम रिडिङ भनेपछि यही x को भ्यालु निकाल्दै जति आउँछ त्यही टेम्परेचर हो है त नाइन गर त कति आउँदो रहेछ -40 आउँछ है त भनेपछि कि -40 डिग्री सेल्सियस भनेकै -40 डिग्री सेल्सियस भनेकै -40 डिग्री फेरेनहाइट पनि हो है त -40 डिग्री सेल्सियस भनेकै -40 डिग्री फेरेनहाइट पनि हो भनेपछि -40 डिग्री सेल्सियसमा यदि टेम्परेचर -40 डिग्री सेल्सियस छ भने त्यो भनेकै -40 डिग्री फेरेनहाइट पनि हुन्छ भनेपछि दुईटै थर्मोमिटरले सेम रिडिङ दिन्छ क्या है त अब अर्को क्वेशन यो बुझ्यौ त यो कसरी गर्ने बुझ्यौ सबैले बुझ्यौ Yes, sir. ल त्यसो अब हामी अगाडि बढौँ हेलो सुनेछौ हेर त अब फल्टी थर्मोमिटर एउटा फल्टी थर्मोमिटर है एउटा कस्तो थर्मोमिटर छ भने फल्टी थर्मोमिटर फल्टी भनेको करेक्ट हैन फल्टी है फल्ट भएको थर्मोमिटर छ with lower fixed point five degree Celsius and upper fixed point 95 degrees Celsius. Either. What is the correct temperature when the reading is 45 right 35 ल अनि गर त एउटा फल्टी थर्मोमिटर छ जसको लोअर फिक्स पोइन्ट दिएको छ अपर फिक्स पोइन्ट पनि दिएको छ व्हाट इज द करेक्ट टेम्परेचर व्हेन द रिडिङ गिव्स 35 भनेपछि यो फल्टी थर्मोमिटरमा चाहिँ है त एउटा नयाँ थर्मोमिटर छ के सेल्सियस फेरेनहाइट बाहेकको एउटा मैले बनाएको या रामश्याम हरि कसैले बनाएको एउटा नयाँ थर्मोमिटर छ जुन थर्मोमिटरको लोअर फिक्स पोइन्ट 5 डिग्री हो र अपर फिक्स पोइन्ट 95 डिग्री हो है त 33.3 ल अब तिमीले के गर्नु पर्यो यो अब यदि यो फल्टी थर्मोमिटरले 35 डिग्री दिइराको बेला यो थर्मोमिटरलाई यदि 35 डिग्री दिएको बेला चाहिँ है त 35 डिग्री दिएको बेला सेल्सियस स्केलमा है त व्हाट इज द करेक्ट टेम्परेचर व्हेन रिडिङ गिभ 35 भनेपछि अब तिमीलाई यहाँ अप्सन छ अप्सनमा सबै सेल्सियसमा छ अनि त्यो सेल्सियस स्केलमा चाहिँ रिडिङ कति हुन्छ भनेर निकाल है त अनि हामीले के गर्नु पर्यो एउटा फल्टी थर्मोमिटरलाई सेल्सियससँग इक्वेट गरिदिनु पर्यो के फल्टीलाई सेल्सियससँग इक्वेट गरिदिनु पर्यो र यो सेल्सियसको टेम्परेचर निकाल्दिनु पर्यो ल हेरौँ त के गर्ने यो फल्टी थर्मोमिटर भयो यता सेल्सियसको थर्मोमिटर भयो त फल्टीले के गर्यो त व्हाट इज द टेम्परेचर रिडिङ गिभ 35 भनेपछि 35 माइनस सेल्सियसको लोअर के रे फल्टीको लोअर फिक्स पोइन्ट 5 दिएको छ र अप्पर फिक्स पोइन्ट 95 दिएको छ लोअर पोइन्ट 5 दिएको छ यदि इक्वल्स टु सेल्सियसको त C/100 हो अब यसलाई नै इक्वेट गरी यही C को भ्यालु निकाल्नु है त
अनि त्यो 35 डिग्रीलाई सेल्सियसमा कति रिडिङ दिन्छ यही त कुरा सोध्यो हामीलाई हेर त 35 minus 5 40 भयो 95 minus 10 90 भयो 0 0 काट्यो 3 3 जा 9 भयो है त भनेपछि c भ्यालु कति आउँछ त c equals to कति हुन्छ हेर त 33.3 3c equals to 100 आयो त्यसपछि c equals to 100/3 आयो अनि चाहिँ 33.33 आउँछ डिग्री सेल्सियस भनेपछि हामीले के बुझ्यो हेर त यसको मिनिङ के हेर त यसको मिनिङ के हो भने यदि फल्टी थर्मोमिटरले 35 देखाउने हो भने सेल्सियस वाला थर्मोमिटरले 33.33 देखाउँछ यसको मिनिङ के हो भयो है त जसरी फल्टी थर्मोमिटर जसरी सेल्सियस थर्मोमिटरले 37 डिग्री सेल्सियस देखाउँछ र यही टेम्परेचरलाई फेरेनहाइट वालाले 98.6 डिग्री फेरेनहाइट देखाउँछ त्यसरी नै हेर त यो दुईटै टेम्परेचर भनेको एउटै हो त्यसरी नै फल्टी थर्मोमिटरको 35 डिग्री भनेको यो थर्मोमिटरको 33.3 डिग्री एउटै टेम्परेचर हो मेरो कुरा बुझ्यौ त बुझ्यौ सबैले बुझ्यौ यस सर ल बुझ्यौ अब हामी अगाडि बढौं अब हामी जुन टपिक पढ्न गइराछौं यो भनेको स्योर टपिक हो एक्जाममा स्योर सोध्ने क्वेशन छ र अहिले पनि पढेको त हुन त स्योरै हो र अहिले जुन अब टपिक पढ्न गइराछौं त्योमा चाहिँ दिमाग लाउने टपिक हो है त त्योमा चाहिँ अब यस्तो रटेर काम छैन त्योमा चाहिँ दिमाग लाउनु पर्यो अब सबैले दिमाग खोलेर बस्नु है अब हामी पढ्छौं चेन्ज अफ स्टेट अर क्यालोरी हैन कलोरीमेट्री है त यो भनेको कलोरीमेट्रीको हिट हेरे यो कलोरी भनेको हामीले हिट मेजर गर्नु पर्यो के हिट मेजर गर्नु पर्यो है त योमा हामी के मेजर गर्नु पर्यो हिट मेजर गर्नु पर्यो कति हिट चाहिन्छ त जस्तै मैले तिमीलाई सोधे अब मसँग -10 डिग्री सेल्सियस मा आइस छ रे सर्टेन मास है 5 ग्राम आइस छ अब यो आइसलाई मैले भेपरमा चेन्ज गर्नु छ रे मैले आइसलाई भेपरमा चेन्ज गर्नलाई कति त त आइसको बडी आइससँग बडी हिट हुन्छ कि भेपरसँग बडी हिट हुन्छ है भेपरसँग बडी हिट हुन्छ भने चाहिँ भेपरसँग किन बडी हिट हुन्छ त भेपर तातो हुन्छ नि त आइस भनेको चिसो हुन्छ भने चाहिँ तातो कुरासँग बडी हिट हुन्छ भने चाहिँ तिमीले -10 डिग्री सेल्सियस आइसलाई अब सर्टेन डिग्री है त ल अब 100 डिग्री सेल्सियस भेपरमा चेन्ज गर्नलाई कति हिट चाहियो त हामीलाई यो कुराहरुको हामीले हिसाब किताब गर्नुपर्छ कि यो टपिकमा है त आइसलाई वाटरमा चेन्ज गर्न कति हिट चाहियो भन्ने कुराहरु बुझ्नुपर्छ अब त्यो भन्दा पहिले हामी बुझौं भने चाहिँ हामी दुईवटा टर्म बुझौं एउटा स्पेसिफिक हिट अनि एउटा स्पेसिफिक हिट र अर्को ल्याटेन्ट हिट है त स्पेसिफिक हिट भनेको के हो हेर त हामी हेर त हिटको फर्मुला के हो हेर त Q इक्वल्स टु हिटको फर्मुला के हो हेर सबैले हेर डेल्टा भनेको चेन्ज इन टेम्परेचर है त डेल्टा भनेको चेन्ज इन टेम्परेचर चेन्ज है यो डेल्टा भनेको चेन्ज थीटा भनेको चेन्ज इन टेम्परेचर जस्तै मलाई वाटर एट 10 डिग्री सेल्सियस छ मलाई यो वाटर एट Recording in progress. यो एस भनेको स्पेसिफिक हो है त यो एस भनेको स्पेसिफिक हिट हो अनि चाहिँ यदि यो एम भनेको मास है त एम भनेको मास अफ आइस अर वाटर अर भेपर जे छ त्यहाँ क्वेशनले दिएको त्यसको मास भयो हेर त हामीले यो स्पेसिफिक आउँछ होला त मास हामी हेर युएन च्याप्टरमा हामी सबै सीजीएस युनिटमा गर्छौं है यो च्याप्टरमा हामीले
सबै CGS युनिटमा सिक्छौँ हामीले SI युनिट यो च्याप्टरमा युज गर्दैनौँ है त हामी सबै चाहिँ हामीले CGS युनिटमा गर्छौँ त्यही भएर चाहिँ मास केमा हुन्छ ग्राममा हुन्छ है ल हेर अब सबैलाई चाहिँ अब यो कुरा बुझ्नु पर्यो एउटा हुन्छ स्पेसिफिक हिट र अर्को हुन्छ ल्याटेन्ट हिट स्पेसिफिक हिट भनेको जहाँ चेन्ज इन टेम्परेचर छ जहाँ टेम्परेचर चेन्ज छ जस्तै हामीलाई सोधिरहे 20 डिग्री सेल्सियस 20 डिग्री सेल्सियस वाटरलाई 100 डिग्री सेल्सियस भेपरमा कसरी चेन्ज गर्ने भनेपछि त्यो आई मिन 20 डिग्री सेल्सियस वाटरलाई 100 डिग्री सेल्सियस वाटरमा कसरी चेन्ज गर्ने भनेपछि त चेन्ज इन टेम्परेचर छ नि त 20 र 100 100 माइनस 20 80 त्यति बेला हामीले स्पेसिफिक हिट वाला फर्मुला युज गर्नु पर्यो तर यहाँ हेर त ल्याटेन्ट भनेको हिडन है त ल्याटेन्ट भनेको हिडन है त ल्याटेन्ट हिट भने ल्याटेन्टको मिनिङ नै हो हिडन है त लुकेको है त भनेपछि यसो देखा छैन यो लुकेर बसेको छ भनेपछि हेर त त्यो ल्याटेन्ट हिट कति बेला युज गर्छौँ भने ल्याटेन्ट हिटलाई हामीले Q = M टाइम्स L भनेर युज गर्छौँ ल्याटेन्ट हिटको फर्मुला हो Q = ML स्पेसिफिक हिटको फर्मुला हो Q = MS डेल थीटा भनेपछि यो ल्याटेन्ट हिट भनेको जस्तै ल मलाई एउटा कुरा भन त 0 डिग्री सेल्सियस हेर त यो 0 डिग्री सेल्सियस 100 डिग्री सेल्सियस यिनीहरू ट्रान्जिसनल टेम्परेचर हो के यसको मिनिङ के हो भने यो 0 डिग्री सेल्सियसमा चाहिँ वाटर पनि एक्जिस्ट हुन्छ आइस पनि एक्जिस्ट हुन्छ दुईटै एक्जिस्ट हुन सक्छ हेर त -1 डिग्री टेम्परेचरमा आइस मात्र एक्जिस्ट हुन्छ 1 डिग्री तर 0 डिग्री सेल्सियस टेम्परेचरमा वाटर पनि एक्जिस्ट हुन्छ र आइस पनि एक्जिस्ट हुन्छ त्यस्तै 100 डिग्री सेल्सियस टेम्परेचरमा वाटर पनि एक्जिस्ट हुन्छ भेपर पनि एक्जिस्ट हुन्छ वाटर र भेपर दुईवटै कुरा एक्जिस्ट हुन्छ त्यही भएर चाहिँ हामीले यो 0 डिग्री सेल्सियस र 100 डिग्री सेल्सियसलाई के भन्छौँ यसलाई चाहिँ हामी ट्रान्जिसनल टेम्परेचर भन्छौँ र यो ल्याटेन्ट हिट भनेको हिडन लुकेर बसेको छ त्यसै हामीले एक्जाममा के सोध्छ होला भने 0 डिग्री सेल्सियस आइसलाई 0 डिग्री सेल्सियस आइसलाई 0 डिग्री सेल्सियस वाटरमा चेन्ज गर्नलाई हिट चाहिन्छ कि चाहिँदैन भनेर सोध्छ ल भन त यदि हामी स्पेसिफिक हिटबाट जाने हो भने त चाहिँदैन किनभने चेन्ज इन टेम्परेचर त 0 - 0 0 नै भयो भनेपछि Q को भ्यालु पनि 0 नै आयो भनेपछि सुन मेरो कुरा 0 डिग्री सेल्सियस आइसलाई 0 डिग्री सेल्सियस वाटरमा लग्नु छ भने चाहिँ अब एउटा कुरा सोध्छ हामीले हिट कोसँग बढी हिट हुन्छ 0 डिग्री सेल्सियस आइससँग कि 0 डिग्री सेल्सियस वाटरसँग हेर त यदि हामीले स्पेसिफिक हिटबाट जाने हो भने चाहिँ कोही दुईटैसँग सेम हिट हुन्छ किन चेन्ज इन टेम्परेचर नै छैन डेल थीटा 0 भयो भनेपछि Q को भ्यालु 0 भयो अनि यो स्पेसिफिक हिटले हामीलाई यो ल्याटेन्ट 0 डिग्री सेल्सियस आइस र 0 डिग्री सेल्सियस वाटरको बीचको हिटको डिफरेन्स दिँदैन क्या हामीलाई यो स्पेसिफिक हिटको फर्मुलाले दिँदैन त्यही भएर त्यहाँ हामीले नयाँ फर्मुला डेभलप गर्छौँ जस्तो ल्याटेन्ट हिट भन्छौँ हेर र यो ल्याटेन्ट हिट भनेको Q = ML यो M भनेको मास भयो र L भनेको ल्याटेन्ट हिट भयो है त अब यो L भनेको ल्याटेन्ट हिट अब यो ल्याटेन्ट हिट दुईवटा टाइप्सको हुन्छ मैले यो मेटेर लेखे ल्याटेन्ट हिट दुईवटा टाइप्सको हुन्छ एउटालाई भन्छौँ ल्याटेन्ट हिट अफ फ्युजन र अर्कोलाई हामी भन्छौँ ल्याटेन्ट हिट अफ भ्यापोराइजेसन यसलाई LF भन्छौँ यसलाई LV भन्छौँ है त LV र ल्याटेन्ट हिट अफ फ्युजन भनेको के हो त्यही त Q = ML यहाँ पनि Q = ML फ्युजन यहाँ Q = ML भ्यापोराइजेसन र ल्याटेन्ट हिट अफ फ्युजन भनेको 0 डिग्री सेल्सियस आइसलाई 0 डिग्री सेल्सियस वाटरमा लग्न कति हिट चाहिन्छ त हामीले कति हिट दिनुपर्छ भनेपछि हामीले ML हिट दिनु पर्यो M भनेको मास अब अनि कति ग्राम आइस छ 5 ग्राम 10 ग्राम 100 ग्राम 20 ग्राम 200 ग्राम त्यो M यहाँ राख्नु पर्यो र L को ठाउँमा ल्याटेन्ट हिट अफ फ्युजन राख्नु पर्यो र ल्याटेन्ट हिट अफ फ्युजनको भ्यालु कति हो भने फिक्स हुन्छ 80 हेर त 80 क्यालोरी पर ग्राम हेर त L भनेको के हुन्छ हेर त Q/M त्यो क्यालोरी पनि CGS मा लिनु पर्यो मास पनि CGS मा
किनभने यो च्याप्टरमै हामी हरेक कुरा CGS मा क्याल्कुलेसन गर्छौं भनेपछि हिटको CGS युनिट क्यालोरी भयो मासको ग्राम भयो त्यसैले ल्याटेन्ट हिट अफ फ्युजन कति हुन्छ त 80 क्यालोरी पर ग्राम त्यसै ल्याटेन्ट हिट अफ भेपोराइजेसन कति हुन्छ 540 क्यालोरी पर ग्राम त यो दुईवटा भ्यालु हामीले सम्झिनु पर्यो ल्याटेन्ट हिट अफ फ्युजन र ल्याटेन्ट हिट अफ भेपोराइजेसनको भ्यालु हामीले सम्झिनु पर्यो भनेपछि यसको मिनिङ के हो भने यो 540 क्यालोरी पर ग्रामको मिनिङ के हो भने तिमीले 1 ग्राम वाटरलाई हैन 100 डिग्री सेल्सियस 1 ग्राम 100 डिग्री सेल्सियसको वाटरलाई 1 ग्राम 100 डिग्री भेपरमा चेन्ज हेर टेम्परेचर सेम छ ट्रान्जिसन 100 चाहिँ भेपरमा चेन्ज गर्नु छ भने तिमीले 540 क्यालोरी हिट दियो भने बल्ल 1 ग्राम 100 डिग्री सेल्सियसको भेपर 1 ग्राम 100 डिग्री सेल्सियस 1 ग्राम 100 डिग्री सेल्सियसको वाटर 1 ग्राम 100 डिग्री सेल्सियसको भेपरमा चेन्ज हुन्छ भनेपछि जहाँ ट्रान्जिसन टेम्परेचर छ जस्तै 0 डिग्री सेल्सियस र 100 डिग्री सेल्सियस त्यहाँ हामीले ल्याटेन्ट हिट पनि युज गर्छौं भन्ने कुरा बुझ्नु पर्यो र हैन स्पेसिफिक हिट कति बेला युज गर्छौं जहाँ टेम्परेचरको डिफरेन्स छ टेम्परेचरको डिफरेन्स छ भने स्पेसिफिक हिट युज गर्नु पर्यो टेम्परेचरको डिफरेन्स छैन जस्तै 0 डिग्री सेल्सियस र 100 डिग्री सेल्सियस त्यहाँ चाहिँ ल्याटेन्ट हिट युज गर्नु पर्यो मेरो कुरा सबैले बुझ्यौ Yes, sir. ल त्यसो अब हामीले के पढ्यौ हेर त एउटा ल्याटेन्ट हिट अफ फ्युजन पढ्यौ र ल्याटेन्ट हिट अफ भेपोराइजेसन अब हामी पढौं स्पेसिफिक हिट है एस भनेको स्पेसिफिक हिट अफ आइस कति हुन्छ आइसको स्पेसिफिक हिट कति हुन्छ र वाटरको स्पेसिफिक हिट कति हुन्छ केमा CGS युनिटमा हेर वाटरको आइसको स्पेसिफिक हिट 0.5 हुन्छ र यसको युनिट के हुन्छ हेर त Q equals to ms del theta भनेपछि S भनेको Q by m del theta है त Q by m del theta भनेपछि 0.5 Q भनेको क्यालोरी पर ग्राम पर डिग्री सेल्सियस है त क्यालोरी पर ग्राम पर डिग्री सेल्सियस भनेको यो भयो हाम्रो स्पेसिफिक हिट अफ आइस 0.5 भनेर सम्झिनु पर्यो स्पेसिफिक हिट अफ वाटर कति सम्झिनु पर्यो 1 सम्झिनु पर्यो 1 क्यालोरी पर ग्राम डिग्री सेल्सियस भनेपछि हामीले स्पेसिफिक हिट अफ आइस कति सम्झिनु पर्छ त 0.5 स्पेसिफिक हिट अफ वाटर कति सम्झिनु पर्यो 1 यसरी हामीले स्पेसिफिक हिटको भ्यालु पनि सम्झेर बस्नु पर्यो भनेपछि हामीले यो च्याप्टरमा चारवटा कुरा सम्झिन्छौँ है त चारवटा डाटा चाहिँ दिमागमा हुनु पर्यो एउटा स्पेसिफिक हिट अफ आइस 0.5 अर्को स्पेसिफिक हिट अफ वाटर 1 क्यालोरी यो हाम्रो स्पेसिफिक हिट यो केमा भयो CGS युनिटमा भयो है त हामीले सबै CGS युनिटमा सम्झिनु पर्यो SI मा फेरि छुट्टै हुन्छ त हामी CGS मा सम्झिनु पर्यो ल्याटेन्ट हिट अफ फ्युजन कति हुन्छ 80 क्यालोरी पर ग्राम ल्याटेन्ट हिट अफ भेपोराइजेसन कति हुन्छ 540 क्यालोरी पर ग्राम यसरी हामीले यो चारवटा भ्यालु चाहिँ दिमागमा हुनु पर्यो है त बुझ्यौ त बुझ्यो त अब सबैले यहाँसम्म बुझेपछि अब हामी एउटा क्वेशन्स गरौँ है त What is the specific heat of substance under isothermal condition? त गर त 0 infinity 1 undefined इन्फिनिट हुन्छ म गर त What is the specific heat of substance under isothermal condition? कुनै पनि substance को टेम्परेचर 0 भएपछि 0 भयो 0 है त चेन्ज इन टेम्परेचर 0 हैन नहेर त यो आइसोथर्मल भनेको के हो आइसोथर्मल भनेको के हो भने त सेम टेम्परेचर है त टेम्परेचर चेन्ज आइसो भनेको सेम थर्मल भनेको टेम्परेचर है सेम टेम्परेचर त्यसले Q equals to ms del theta त हामीले स्पेसिफिक हिट निकाल भनेको छ यो S भनेको Q by m del theta
चाहिँ आइसोथर्मल कन्डिसनमा चाहिँ टेम्परेचर सेम हुन्छ भनेपछि डेल थीटा के हुन्छ टेम्परेचर सेम भयो भने चेन्ज इन टेम्परेचर 0 हुन्छ भनेपछि डेल थीटा 0 हुने भएर समथिङलाई 0 बनाइदिन्छ है त बुझ्यौ बुझ्यो Yes, sir. दादा अब त्यसो अब हामी एउटा क्वेशनतिर लागौँ ल अब क्वेशनतिर लाग्नुभन्दा अगाडि मैले तिमीलाई अब यो हैन कसरी चेन्ज गर्ने भन्ने कुरा सिकाउँछु है त हामीले यदि हामीलाई एक्जाममा सोध्यो भने -10 डिग्री सेल्सियस आइसलाई 100 डिग्री सेल्सियस भ्यापरमा कसरी चेन्ज गर्ने है त यसलाई 100 डिग्री सेल्सियस भ्यापरमा चेन्ज गर्नलाई कति हिट जम्मा चाहिँ टोटल कति हिट चाहिन्छ भनेर सोध्न सक्छ होला है त ओके हामीले के गर्नु पर्यो त डाइरेक्ट यो आइसदेखि भेपरमा जम्प गर्नु भएन हामी एउटा सिक्वेन्समा जानु पर्यो ल त्यो सिक्वेन्स के हो सबैले लेख त -10 डिग्री सेल्सियस सपोज आइस छ है त सपोज यो -10 हैन -20 30 40 जे पनि हुन सक्छ मैले एउटा एक्जाम्पल दिए पहिला यो -10 डिग्री सेल्सियस आइसलाई केमा लगाउनु पर्यो 0 डिग्री सेल्सियस आइसमा लगाउनु पर्यो र यो गर्दा कति हिट चाहिन्छ त Q इक्वल्स टु त यहाँ -10 र 0 भनेको सेम टेम्परेचर हो कि डिफरेन्ट टेम्परेचर हो डिफरेन्ट -10 र 0 भनेको फरक टेम्परेचर हो त यदि फरक टेम्परेचर छ भने ms डेल थीटा युज गर्ने सेम टेम्परेचर छ भने 0 र 100 डिग्री सेल्सियसमा सेम ट्रान्जिसन टेम्परेचरमा छ भने ml युज गर्ने फरक टेम्परेचर छ भने ms डेल थीटा युज गर्ने Q इक्वल्स टु ms डेल थीटा भनेर यहाँ Q को भ्यालु निकाल्नु पर्यो र यति बेला s को ठाउँमा के राख्नु पर्यो त स्पेसिफिक हिट अफ आइस को राख्नु पर्यो 0.5 राख्नु पर्यो र डेल थीटा भनेको चेन्ज इन टेम्परेचर हुन्छ फाइनल माइनस इनिशियल 0 माइनस -10 भनेपछि चेन्ज इन टेम्परेचर 10 भयो अब यो 0 डिग्री सेल्सियस आइसलाई केमा लगाउनु पर्यो 0 डिग्री सेल्सियस वाटरमा लगाउनु पर्यो किन यो 0 डिग्री र 100 डिग्री भनेको ट्रान्जिसन टेम्परेचर हो हेर्दा यहाँ दुईटैको टेम्परेचर सेम छ अनि टेम्परेचर सेम छ भने mx डेल थीटा युज गरेर हाम्रो हुँदैन Q इक्वल्स टु mlf ल्याटेन्ट हिट अफ फ्युजन Q इक्वल्स टु ml युज गर्नु पर्यो अब यो 100 डिग्री सेल्सियस वाटर के 0 डिग्री सेल्सियस वाटरलाई 100 डिग्री सेल्सियस वाटरमा चेन्ज गर्नु पर्यो हेर्दा यो बेला हाम्रो टेम्परेचर फरक छ है टेम्परेचर फरक 0 100 छ भने यसमा कति हिट चाहियो त यसलाई मैले Q1 लेखे है यसलाई मैले Q2 लेखे यसलाई मैले Q3 लेखे त्यो भनेको ms डेल थीटा गरेर हामीले हिट निकाल्नु पर्यो अब यो 100 डिग्री सेल्सियस वाटरलाई केमा चेन्ज गर्नु पर्यो त 100 डिग्री सेल्सियस भेपरमा चेन्ज गर्नु पर्यो र यति बेला हेर त टेम्परेचर सेम छ अनि चाहिँ Q4 भनेको मास इन्टु ल्याटेन्ट हिट अफ भेपराइजेसन गर्नु पर्यो ml अनि सिक्वेन्स चाहिँ 100 डिग्री सेल्सियसको भ्यापरमा चेन्ज गर्छौ र टोटल हिट कति चाहिन्छ त टोटल हिट इक्वल्स टु Q1 प्लस Q2 प्लस सबै हिटलाई जोड्दिने Q3 प्लस Q4 सबैलाई जोड्दिने र जति आन्सर आउँछ त्यही नै हाम्रो amount of heat required to change -10 डिग्री सेल्सियस आइस टु 100 डिग्री सेल्सियस भ्यापर भयो सबैलाई लास्टमा जोड्दिनु पर्यो अनि यदि डिफरेन्स इन टेम्परेचर छ भने ms डेल थीटा युज गर्नु पर्यो सेम टेम्परेचर छ भने ml युज गर्नु पर्यो डिफरेन्स इन टेम्परेचर छ भने ms डेल थीटा युज गर्नु पर्यो यदि वाटर छ भने वाटरको स्पेसिफिक हिट हाल्नु पर्यो आइस छ भने आइसको स्पेसिफिक हिटको भ्यालु हाल्नु पर्यो लास्टमा यदि 0 डिग्री सेल्सियस छ भने ल्याटेन्ट हिट अफ फ्युजन हाल्नु पर्यो यदि 100 डिग्री वाटर स्टिम वाला वाटर र भेपर वाला छ भने चाहिँ ल्याटेन्ट हिट अफ भेपराइजेसन राख्नु पर्यो यसरी हामीले यो सबै जोडेर चाहिँ आइसलाई चाहिँ वाटरमा जेमा क्वेशन्सले भनेको छ त्यसरी हामी तर यो सिक्वेन्स चाहिँ छुटाउनु भएन है सम्झिनु पर्यो आइसलाई वाटरलाई आइसलाई पहिला 0 डिग्री सेल्सियस आइसमा 0 डिग्री सेल्सियस आइसलाई 0 डिग्री सेल्सियस वाटरमा अनि बल्ल वाटरलाई फेरि 100 डिग्री सेल्सियस वाटरमा अनि त्यसपछि 100 डिग्री सेल्सियस वाटरलाई 100 डिग्री सेल्सियस भेपरमा यो हामीले यो सिक्वेन्स अनुसार सल्भ गर्नु पर्यो बुझ्यौ त Yes, sir. ल त्यसो एउटा क्वेशन गर
heat required to change minus 100 degrees Celsius. तो 1 gram है तो heat required to convert to change 1 gram of ice at minus 100 degrees Celsius to steam at 100 degrees Celsius. Got सबैले 766 calorie, 696 calorie, 716 calorie. Seven 46 calorie. है त सिक्वेन्समा जानु पर्यो A7 ए हुँदै ल ल ल हेर त हामीले कहाँदेखि कहाँ जानु पर्यो त 770 आउँछ है दादा नजिकको भ्यालु जानु पर्यो अनि 770 आउँछ सर अनि यो 770 भनेको त कोसँग यहाँ नजिक छ त 766 एसम्म गुड 66 भयो हाम्रो एन्सर त्यसो है त ल त्यसो अब हामी गरौँ त अब हामी सिक्वेन्समा जानु पर्यो माइनस 100 डिग्री सेल्सियस आइसलाई केमा लगाउनु पर्यो भने 100 डिग्री सेल्सियस स्टिममा त्यसलाई डाइरेक्ट लग्न मिल्दैन सिक्वेन्समा पहिला हेर त माइनस 100 डिग्री सेल्सियस आइसबाट 0 डिग्री सेल्सियस आइसमा आउनु पर्यो 0 डिग्री सेल्सियस आइसबाट 0 डिग्री सेल्सियस वाटरमा आउनु पर्यो 0 डिग्री सेल्सियस वाटरबाट 100 डिग्री सेल्सियस वाटरमा आउनु पर्यो र 100 डिग्री सेल्सियस वाटरबाट 100 डिग्री सेल्सियस स्टिममा आउनु पर्यो बल्ल अब यो सबैलाई जोड्नु पर्यो है त यसलाई मानौँ Q1 हिट यसलाई मानौँ Q2 यसलाई Q3 यसलाई Q4 र सबैलाई जोड्ने हो जति आउँछ त्यही हाम्रो एन्सर है त हेर त यहाँ माइनस 100 देखि 0 छ भने चाहिँ टेम्परेचरको डिफरेन्स छ भने एमएस डेल्टा गर्नु पर्यो मास अफ आइस कति दिएको छ 1 ग्राम 1 इन्टु आइसको स्पेसिफिक हिट 0.5 हुन्छ र चेन्ज इन टेम्परेचर 100 भयो भनेपछि हाम्रो यहाँ कति क्यालोरी आउँछ त 5/10 00 कट्यो भनेपछि 5×10 50 क्यालोरी त्यहाँ 50 क्यालोरी आयो अब हेर त 0 डिग्री सेल्सियस देखि 0 डिग्री सेल्सियस भनेपछि टेम्परेचर सेम छ भनेपछि ल्याटेन्ट हिट गर्नु पर्यो Q2 = ml 1 ग्राम इन्टु ल्याटेन्ट हिट 80 हुन्छ भनेपछि 80 क्यालोरी यहाँ भयो अब यहाँ हेर त 0 देखि 100 एमएस डेल्टा m इन्टु स्पेसिफिक हिट कति हुन्छ 1 हुन्छ डेल्टा कति भयो 100 भयो भनेपछि 100 क्यालोरी यता भयो है त अब हेर त 100 देखि 100 सेम टेम्परेचर छ भनेपछि ल्याटेन्ट हिट गर्नु पर्यो भनेपछि ml मास 1 ग्राम र ल्याटेन्ट हिट 540 टोटल कति भयो 540 क्यालोरी भयो भनेपछि अब सबैलाई जोड्दिनु पर्यो हेर त 50 प्लस 80 प्लस कति छ 100 प्लस 540 त यो गर्ने हो भने कति आउँछ हेर त 540 640 640 र 690 हैन 640 प्लस 50 690 790 770 भनेपछि टोटल कति आयो 770 क्यालोरी आयो त यो किन 770 हाम्रो यो 770 आयो भने यो क्वेशन्सले किन 766 दिएको हो भने हेर त
त्यो ल्याटेन्ट हिट अफ भेपोराइजेसनको एक्ज्याक्ट भ्यालु भनेको 540 हैन कि 536 हो एक्ज्याक्ट। तर हामीलाई क्याल्कुलेसन गर्न सजिलो होस् भनेर हामीले यो 536 लाई 540 बनाइदिएको कि। अनि यदि एक्ज्याक्ट हामीले 536 राख्ने हो भने हामीलाई 770 हैन 766 नै आउँथ्यो होला के। तर हामीलाई क्याल्कुलेसन गर्न सजिलो होस् भनेर हामीले यसको 536 भनेको यसको एक्ज्याक्ट भ्यालु हो, त्यसलाई राउन्ड अफ गरेर 540 सँग पुर्याइदिएको कि हामीलाई क्याल्कुलेसन गर्न सजिलो। मेरो कुरा बुझ्यौ त सबैले? Yes, sir. ल त्यसो अब हामी अर्को क्वेशन गरौँ। त भन त अब हामीलाई कहिलेकाहीँ रिजल्टिङ मिक्सरको टेम्परेचर कति हुन्छ भनेर सोधिन्छ के। the resulting temperature is how much, यस्तो क्वेशन चाहिँ हामीलाई सोधिरहेको हुन्छ। ल त्यसो अब हामी त्यस्तो क्वेशन पनि एउटा गरौँ है त। अब रिजल्टिङ टेम्परेचर कति हुन्छ ल हेर त। हामीसँग सर्टेन आइस छ, सर्टेन वाटर छ। वाटर 80 डिग्री सेल्सियसमा छ रे, आइस चाहिँ -10 डिग्री सेल्सियसमा छ। भनेपछि यो दुईटालाई मिक्स गरियो रे, एउटा भाडामा। अब यो आइस पनि सर्टेन ग्राम छ, ल 5 ग्राम छ रे, वाटर पनि सर्टेन ग्राम छ। यो दुईटालाई मिक्स गरियो एउटा भाडामा, र मिक्स गरिसके पछाडी रिजल्टिङ टेम्परेचर कति हुन्छ भनेर सोध्यो। त हामीले एउटा प्रिन्सिपल जान्नु पर्यो, प्रिन्सिपल अफ क्यालोरीमेट्री। यो प्रिन्सिपल अफ क्यालोरीमेट्री के भन्छ भने हिट गेन इक्वल्स टु हिट लस है त, हिट लस। भनेपछि जो हायर टेम्परेचरमा छ उसले हिट लस गर्छ, र जो लोअर टेम्परेचरमा छ उसले हिट गेन गर्छ। कति बेलासम्म? जबसम्म यो दुईटा एउटा इक्वल टेम्परेचर, एउटा सर्टेन एउटा कन्स्टेन्ट एउटा इक्वल टेम्परेचरमा आइपुग्दैन त्यति बेलासम्म हिट लस इक्वल्स टु हिट गेन हुन्छ। भनेपछि हामीलाई रिजल्टिङ टेम्परेचर सोध्दा पहिला यो वाटरले कति हिट लुज गर्न सक्छ त्यो कुरा निकाल्नु पर्यो। वाटर 80 डिग्री सेल्सियसदेखि 0 डिग्री सेल्सियस वाटरमा आउँदा कति डिग्री सेल्सियस यसले लुज गर्छ। भनेपछि यो -10 डिग्री सेल्सियस आइसलाई वाटरमा चेन्ज हुनलाई कति डिग्री टेम्परेचर चाहिन्छ त? यो सबै आइस मेल्ट हुन्छ कि हुँदैन भन्ने कुरा सबै कुरा हामीले रिसर्च गर्नु पर्यो। अनि बल्ल हामीले चाहिँ रिजल्टिङ टेम्परेचर निकाल्छौँ। भनेपछि यसको एउटा क्वेशन्स गरेर हेरौँ है त। यतिकै बोल्न भन्दा पनि एउटा क्वेशन्स गर्यो भने चाहिँ हाम्रो कन्सेप्ट पनि क्लियर हुन्छ है त। मैले एउटा टेम्परेचर गरे, के अरे मैले एउटा क्वेशन्स गरे। ल तपाईँले एउटा क्वेशन्स लेख त। फाइनल टेम्परेचर of the mixture of 0.5 kg ice at 0 degree Celsius and 0.5 kg of water at 75 degrees Celsius will be नगरा त सबैले। हेर त हामीले के गर्नु पर्यो, जो हेर त प्रिन्सिपल अफ क्यालोरीमेट्री, जसले हिट जो हायर टेम्परेचरमा छ उसले हिट लुज गर्छ, र जो लोअर टेम्परेचरमा छ उसले हामीले वाटरमा लिएर आऊ। यतिमा ल्याउँदा र त यतिमा ल्याउँदा चाहिँ यो हाम्रो यो के अरे यो 75 डिग्री सेल्सियसको वाटरले कति हिट लुज गर्न सक्छ त? सपोज यसले 1000 हिट लुज गर्न सक्यो रे, सपोज मैले सपोज भने। त्यसो भए यो 0 डिग्री सेल्सियसको आइसलाई 0 डिग्री सेल्सियसको वाटरमै चेन्ज गर्नलाई है त, 0 डिग्री सेल्सियसको आइसलाई
0 डिग्री सेल्सियस वाटरमा चेन्ज गर्नलाई जम्मा कति हिट चाहिन्छ त त्यो हिट निकाल्नु पर्यो अब त्यो हिट निकालिसकेपछि चाहिँ हामीले के गर्नु पर्यो त्यसपछि चाहिँ बल्ल अब हामीले त्यति हिट यो वाटरले दिन सक्छ कि सक्दैन यसलाई टोटल मेल्ट हुनलाई जति हिट चाहिन्छ त्यति हिट यो वाटरले दिन सकिरहेछ कि छैन यदि दिन सक्ने हो भने यो पुरै आइस मेल्ट हुन्छ र यो पुरै आइस वाटरमा चेन्ज हुन्छ र वाटरको टेम्परेचर बिस्तारै बढ्दै जान्छ अन्टिल एन्ड अनलेस यो दुईटाको हिट इक्वल हुनु पर्यो है त अनि टेम्परेचर इक्वल हुनु पर्यो त्यति बेलासम्म हिट ट्रान्सफर भइरहेको हुन्छ र पछि चाहिँ अब यदि भएन भने चाहिँ सर्टेन अमाउन्ट अफ आइस मेल्ट भयो बाँकी केही ग्राम आइस मेल्ट भएन रे अनि रिजल्टिङ टेम्परेचर कति हुन्छ त 0 डिग्री सेल्सियस भनेर टिक लगाइदिनु पर्यो यदि पुरै आइस मेल्ट भयो भने ठिक छ यदि पुरै आइस मेल्ट भएन भने चाहिँ हाम्रो रिजल्टिङ टेम्परेचर कति हुन्छ त 0 डिग्री सेल्सियस अब पुरै आइस मेल्ट भयो भने के हुन्छ त बिस्तारै पुरै आइस वाटरमा चेन्ज भयो र त्यो आइसको टेम्परेचर झन् बढ्दै जान्छ कि 1 डिग्री सेल्सियस वाटर 2 डिग्री सेल्सियस वाटर र त्यो हाम्रो छुट्टै केस भयो त्यसको क्वेशन्स पनि एउटा गरौँला अनि एउटा चाहिँ पुरै आइस मेल्ट भयो अर्को केस चाहिँ पुरै आइस मेल्ट भएन सर्टेन आइस मात्रै मेल्ट भयो यदि अल अफ द आइस जति यहाँ 0.5 केजी को सबै आइस मेल्ट भएन भने चाहिँ रिजल्टिङ टेम्परेचर 0 डिग्री सेल्सियस हुन्छ भनेर विचार गर्नु पर्यो र भन त के गर्ने यसमा पुरै आइस मेल्ट भयो है त भनेपछि ल अब भन्ने भन्दा पनि अब सल्भ गर्ने है त हेर त हाम्रो यहाँ वाटर कति डिग्री सेल्सियसमा छ वाटर 75 डिग्री सेल्सियसमा छ र आइस कति डिग्री सेल्सियसमा छ आइस 0 डिग्री सेल्सियसमा छ र भन त अब यो वाटर 75 डिग्री सेल्सियसको वाटरलाई 0 डिग्री सेल्सियस वाटरमा ल्याउनु पर्यो त्यसले ल्याउनलाई अहिले कति हिट युज गर्नुपर्छ त Q = ms डेल थीटा हेर त मास अफ द वाटर कति दिएको छ 0.5 केजी 0.5 केजी भनेको आधी केजी 500 ग्राम भयो है त मासलाई पर्यो हेर युएन च्याप्टरमा हामीले के गर्नु पर्यो सपोज भनेको स्पेसिफिक हिट अफ वाटर त्यो भनेको 1 भयो र डेल थीटा भनेको 75 हाम्रो आन्सर कति आउँछ त 5525 75 डिग्री सेल्सियस वाटरलाई 0 डिग्री सेल्सियस वाटरमा चेन्ज गर्ने भने यसले यति हिट बाहिर निकाल्छ है सर त 500 के लेख्नु भयो कहाँबाट लेख्नु भयो हेर त मास अफ वाटर कति दिएको छ क्वेशनमा 0.5 केजी दिएको छैन दिएको छ 0.5 केजी भनेको कति ग्राम हुन्छ ए बुझे अनि सर 500 यो चेन्जिङ टेम्परेचर -75 हुन्छ कि +75 हुन्छ हजुर चेन्जिङ टेम्परेचर ए यो माइनस प्लसमा नझुक न किन झुकिरा माइनस प्लसमा चेन्ज इन टेम्परेचर जहिले पनि के हुन्छ चेन्ज इन टेम्परेचर जहिले पनि चेन्ज है चेन्ज जहिले पनि पोजिटिभ भ्यालु लिनु पर्यो के चेन्ज भनेको प्लस माइनस के झुकिने नै हैन नि चेन्ज भनेको के हो जस्तै अहिले हेर चेन्ज केही कुराको चेन्ज भनेको जहिले पनि पोजिटिभ लिन्छौ के है त जस्तै हिजो टेम्परेचर ल सुन है हिजोको टेम्परेचर हाम्रो अर्थको टेम्परेचर भनेपछि हाम्रो यो सराउन्डिङको टेम्परेचर टू नै भन्दा 40 बाट 38 जाओस् या 42 जाओस् त चेन्ज निकाल्ने बेला प्लस माइनस हामी विचार गर्दैनौं के डाइरेक्ट माइनस जहिले प्लस नै लिन्छौ डाइरेक्ट माइनस लिन्छौ नवलजी बुझ्नुभयो कुरा है चेन्ज भनेको माइनस प्लस हैन हेर त हिजो 40 डिग्री सेल्सियस थियो आज 38 डिग्री सेल्सियस भने पनि चेन्ज 2 नै भयो आज 42 डिग्री सेल्सियस भए पनि चेन्ज 2 नै भयो भने चेन्ज भनेको जहिले पनि पोजिटिभ लिनु पर्यो के ठुलोबाट सानो माइनस गर्दिनुस् बुझेछ ठुलोबाट माइनस है त ठुलोबाट सानो गर्दिने हाम्रो
भनेपछि हेर त सबैले भनेपछि हामीले के थाहा पाए 75 डिग्री सेल्सियस वाटरलाई 0 डिग्री सेल्सियस वाटरमा चेन्ज गर्नलाई कति हिट चाहियो त 37500 क्यालोरी हिट चाहियो है त यति हिट चाहिँ यसले बाहिर निकाल्यो ल अब हेर त अब 0 डिग्री सेल्सियस आइसलाई 0 डिग्री सेल्सियस वाटरमा लगाऊ र चाहिन्छ त Q ml हिट चाहिन्छ ल हेर त मास हामीलाई कति दिएको छ 0.5 केजी भनेको 500 ग्राम मास दिएको छ र ल्याटेन्ट हिट अफ फ्युजन भनेको 80 भयो 85 जो 40 र 3 वटा 0 40,000 क्यालोरी हिट आयो हजुर है त अनि त्यसमा 0 डिग्री सेल्सियस वाटरमा आउन्जेलमा है त 0 डिग्री सेल्सियस वाटरमा आउन्जेलसम्म 37 लुज गर्यो तर यो वाटरलाई पुरै मेल्ट हुनलाई 40,000 क्यालोरी हिट चाहिन्छ अरे 40,000 क्यालोरी पाउँदैन आइसलाई पुरै मेल्ट गर्नलाई 40,000 क्यालोरी हिट चाहियो तर यो वाटरले म्याक्सिमम हेर न -75 देखि 0 डिग्री सेल्सियस वाटरमा आउन्जेलसम्म त्यसले 37,500 हिट मात्र दिन सकिन्छ यसले यति हिट मात्र बाहिर रिलिज गर्न सक्छ तर उसलाई चाहिएको 40,000 पुरै मेल्ट हुनलाई भनेपछि यो आइस पुरै मेल्ट हुँदैन सर्टेन एमाउन्ट अफ आइस बाँकी नै रहन्छ आइसकै फर्ममा पुरै आइस वाटरमा चेन्ज हुँदैन त्यही भएर त्यस्तो केसमा रिजल्टिङ टेम्परेचर कति हुन्छ त 0 डिग्री सेल्सियस हुन्छ मेरो कुरा बुझ्यौ यस दादा के छ बुझ्यौ बुझ्यो दाइ है त भनेपछि यदि पुरै आइस मेल्ट अब हैन सम्झिने मैले if all ice do not melt 0 degree resulting temperature 0 degree Celsius यो पोइन्ट चाहिँ अब सबैले सम्झिनु Recording in progress. ल 25 gram of water at 46 degrees mixed with 10 gram of ice at 0 degree Celsius what is the resulting temperature of the mixer ल अब हेर यसमा के हुन्छ भने यसमा चाहिँ पुरै आइस मेल्ट हुन्छ है त किन मेल्ट हुन्छ आइसलाई आइस त्यति हिट चाहिँ यसले दिन्छ होला क्या 40 डिग्री सेल्सियस वाटरले त्यति हिट सफिसिएन्ट हुन्छ होला भनेपछि पुरै आइस मेल्ट हुन्छ अब पुरै आइस मेल्ट भएपछि पुरै आइस मेल्ट गर्नलाई जति हिट चाहिन्छ त्यो हिट त चाहियो नै बाँकी एक्स्ट्रा हिट जति हुन्छ नि त्यो एक्स्ट्रा हिटले चाहिँ यो अब वाटरको टेम्परेचर बढाइदिन्छ क्या भनेपछि टेम्परेचर बढाएपछि कति हुन्छ रिजल्टिङ टेम्परेचर कति हुन्छ निकाल्न है त भनेपछि यस्तो क्वेसन्समा रिजल्टिङ टेम्परेचर निकाल्ने बेला हेर फेरि म भन्छु रिजल्टिङ टेम्परेचर निकाल्ने बेला के कुरा विचार गर्नु पर्यो भने
पुरै आइस मेल्ट हुन्छ हुँदैन त्यो कुरा विचार गर्नु पर्यो। पुरै आइस मेल्ट भएन भने चाहिँ रिजल्टिङ टेम्परेचर 0 डिग्री सेल्सियस, पुरै आइस मेल्ट भयो भने चाहिँ सब आइस वाटरमा चेन्ज भइसक्यो। अनि जब टोटल वाटर कति छ त्यो वाटरको टेम्परेचर राइज हुन्छ क्या, बाँकी हिटले त्यो वाटरको टेम्परेचरलाई राइज गराउँछ। त्यति कुरा विचार गर्नु पर्यो। सक्यो ल भनेपछि मैले के लेखेँ हेर त, if all ice melts then remaining heat है त, यो आइस मेल्ट गर्नलाई कति हिट चाहियो त्यो हिट हैन, त्यो हिटलाई माइनस गर्दिने अब। then remaining heat will be used to raise the temperature के को टेम्परेचर, अब वाटरको टेम्परेचर, किनभने आइस पनि वाटरमा चेन्ज भइसक्यो र जुन 40 used to raise Recording in progress. वाटर र अर्को चाहिँ 40 डिग्री सेल्सियसको वाटर जुन 0 डिग्री सेल्सियसको वाटरमा हामीले चेन्ज गर्यो त्यो वाटर, यो दुईटै वाटरको टेम्परेचर एकैचोटि रेज हुन्छ क्या। अब ए सुन न, मेरो कुरा बुझ्यौ? Yes, sir. ल गर त्यसमा एन्सर कति आउँछ हेर त। टेन डिग्री सेल्सियस 11.7 आ जाओ। ल यहाँ हेर है त, भनेपछि यहाँ पुरा आइस मेल्ट हुन्छ कि हुँदैन, के अरे हैन, हुन्छ कि हुन्न भन त। हुन्छ है त। अब पुरा आइस मेल्ट हुन्छ, अब किन हुन्छ ल अब गरेर हेरौँ त। हेर त एउटा कुरा के छ भने 25 डिग्री सेल्सियस, के अरे 25 ग्राम अफ वाटर एट 16 डिग्री सेल्सियस। अनि हेर त वाटर हायर टेम्परेचरमा छ 46 डिग्री सेल्सियसमा छ, अनि चाहिँ 25 ग्राम 46 डिग्री सेल्सियस वाटर छ है त। अनि यसलाई हामी 0 डिग्री सेल्सियस वाटरमा लिएर आउँ, यो 46 डिग्री सेल्सियसलाई 0 डिग्री सेल्सियस। अनि यसले कति हिट लुज गर्यो त, Q इक्वल्स टु ms डेल थीटा। अनि मास कति दिएको छ 25 हुन्छ, डेल थीटा कति 46। ल भन त 46 * 25 कति आयो भन त, 1150 है त। अनि हामीलाई जम्मा यसले यो 25 ग्राम 25 ग्राम वाटर 46 डिग्री सेल्सियसमा भएको 25 ग्राम वाटरले 1150 क्यालोरी हिट रिलिज गर्यो। ल अब यति हिट चाहिँ सफिसिएन्ट छ कि छैन यो पुरै आइसलाई मेल्ट गर्नलाई, त्यो कुरा विचार गर्नु पर्यो। आइस कहाँ छ हेर त, 10 ग्राम आइस र 0 डिग्री सेल्सियस। ल हेर त, अब यो पुरै आइसलाई मेल्ट गर्न सफिसिएन्ट छ कि छैन कसरी थाहा पाउने, Q इक्वल्स टु ml, मास 10 इन्टु ल्याटेन्ट हिट 80, 800 क्यालोरी। हेर त, भनेपछि यो पुरै आइस मेल्ट गर्नलाई 800 क्यालोरी हिट मात्र चाहियो, तर यसले चाहिँ 1150 क्यालोरी हिट दिइरहेको छ। भनेपछि पुरै आइस मेल्ट हुन्छ त। हेर त, यो पुरै आइस मेल्ट त हुन्छ है, पुरै आइस मेल्ट हुन्छ। किनभने पुरै आइस मेल्ट गर्नलाई 800 क्यालोरी हिट मात्र चाहियो, तर यो
तर हामीले चाहिँ यो 46 डिग्री वाटर 0 डिग्री सेल्सियस वाटरमा चेन्ज हुँदा 80 क्यालोरी निकाल्छ भने चाहिँ पुरै आइस मेल्ट हुन्छ भने चाहिँ हाम्रो एन्सर 0 भएन है त 0 डिग्री सेल्सियस भएन भने चाहिँ अब के हुन्छ त बाँकी एक्स्ट्रा हिट हेर त यो 1150 मा 800 क्यालोरी हिट त आइस मेल्ट गराउनलाई चाहियो भने चाहिँ एक्स्ट्रा हिट कति छ त उसँग यो 800 भन्दा एक्स्ट्रा कति छ 9 10 11 350 क्यालोरी अनि चाहिँ एक्स्ट्रा हिट भयो र त एक्स्ट्रा हिट 350 क्यालोरी एक्स्ट्रा हिट छ अब यो एक्स्ट्रा हिटले के गर्छ त यो सबै वाटर हेर सबै वाटर भनेको यो 25 ग्राम वाटर किन यो पनि 0 डिग्री सेल्सियस वाटरमा चेन्ज भइसकेको छ यो वाटरको र हाम्रो 10 ग्राम वाटर यो पनि आइस वाटरमा चेन्ज भइसक्यो भनेपछि 25 ग्राम यता र 10 ग्राम यता भनेपछि जम्मा 35 ग्राम वाटर त्यो पुरै त्यो जुन त्यो डब्बामा यो मिक्सिङ भइरहेको छ जुन त्यो भेसल्समा अहिले अब 25 प्लस 10 भनेपछि 35 ग्राम वाटर छ भनेपछि यो यति हिटले चाहिँ त्यो 35 ग्राम वाटरको टेम्परेचर राइज गर्नमा मद्दत गर्छ भनेपछि यति हिट टोटल हिट 350 क्यालोरी भयो भनेपछि अब 0 डिग्री सेल्सियस वाटरबाट यिनीहरूको टेम्परेचर राइज हुन्छ अब 1 2 3 4 5 6 7 8 9 10 सर्टेन टेम्परेचरमा पुग्छ होला कति टेम्परेचरमा पुग्छ त्यही निकाल भनेको छ र त्यो कसरी निकाल्ने त हेर Q = ms डेल थीटा अब यो हिट कति छ त 350 क्यालोरी छ एक्स्ट्रा 350 क्यालोरीले नै यिनीहरूको टेम्परेचर राइज गर्ने हो र टोटल मास कति छ 10 यहाँ छ 25 यहाँ छ 25 प्लस 10 35 भयो इन्टु स्पेसिफिक हिट भनेको 1 हुन्छ वाटरको लागि र डेल थीटा हामीले निकाल भनेको छ यही चेन्ज इन टेम्परेचर कति 0 डिग्री सेल्सियसबाट कति टेम्परेचरमा जान्छ त यही डेल थीटा निकाल भनेको छ भनेपछि हेर त डेल थीटा = 350/35 गर्नु पर्यो है त डेल थीटा = 350/35 गरिदिनु पर्यो 35 10 जा 350 अनि चेन्ज इन टेम्परेचर कति आयो त 10 आयो भनेपछि फाइनली यो मिक्सरको रिजल्टिङ टेम्परेचर कति हुन्छ 10 डिग्री सेल्सियस हुन्छ बुझ्यौ त सबैले Yes, sir. यस सर है त भनेपछि हेर हामीले दुईवटा केस पढ्यौ अब यही हो सोध्ने एक्जाममा यो हामीलाई यो च्याप्टरबाट यही स्योर क्वेशन चाहिँ नै हो दुईवटा केस पढ्यौ फर्स्ट केसमा के पढ्यो भने इफ अल आइस डु नट मेल्ट सबै आइस मेल्ट भएन भने रिजल्टिङ टेम्परेचर हेर त रिजल्टिङ टेम्परेचर कति हुन्छ क्वेशनले सोध्यो भने 0 डिग्री सेल्सियस डिग्लाइदिनु इफ अल आइस मेल्ट सबै आइस मेल्ट भयो एन्ड स्टिल वी हेभ सम एक्स्ट्रा हिट अझै छ भने चाहिँ यसले के गर्छ त अल वाटरको टेम्परेचर राइज गर्छ अल वाटरको टेम्परेचरलाई राइज गर्छ यही दुईवटा केस हामीले पढ्नु छ एउटा अल आइस मेल्ट एउटा अल आइस डु नट है त इफ अल आइस डु नट मेल्ट र अल आइस मेल्ट यही दुईटा क्वेशन गर्नु छ र हामीले दुईवटैको एक्जाम्पल चाहिँ दुईवटा कोसिस गर्यो हैन त भन त हो त ल त्यसै हजुर यदि रिमेनिङ हिट बाँकी रहेन भने कति टेम्परेचर लेख्नु छ रिमेनिङ हिट बाँकी रहेन भने 0 डिग्री सेल्सियस वाटर 0 डिग्री सेल्सियस वाटर फर्स्ट केस र थर्ड केस कस्तो भयो तब त हजुर यो आइस अल आइस डु नट मेल्ट अनि अल आइस डु नट मेल्ट भयो भने रिजल्टिङ टेम्परेचर 0 डिग्री सेल्सियस है त 0 डिग्री सेल्सियस के 0 डिग्री सेल्सियस आइस पनि छ यो भेसलमा र 0 डिग्री सेल्सियसको वाटर पनि छ दुईटै छ इफ अल आइस डु नट मेल्ट छ भने त्यो डब्बामा 0 डिग्री सेल्सियसमा आइस पनि केही छ केही 0 डिग्री सेल्सियसमा वाटर पनि छ बुझ्यौ तर अल आइस मेल्ट भयो र सब आइस मेल्ट भयो र रिमेनिङ हिट पनि छैन भनेपछि त्यो डब्बामा अब 0 डिग्री सेल्सियस वाटर मात्र छ आइस छैन 0 डिग्री सेल्सियसमा आइस छैन वाटर मात्र छ र सबै आइस मेल्ट पनि भयो एक्स्ट्रा हिट पनि छ त अब त्यहाँ टेम्परेचर बढ्छ 1 डिग्री 2 डिग्री 3 डिग्री 4 डिग्री 10 डिग्री त्यो Q = ms डेल थीटा गरेर डेल थीटा निकाल है त भयो त भयो यस दादा हेलो ल त्यसमा हामी एउटा क्वेशन गरौँ
गरौँ त सबैले 50 ग्राम अफ आइस मैले यो दिइसके हो नै यो के अरे 50 ग्राम वाला दिएको छैन नि है नै त ल 50 ग्राम अफ आइस एट 0 degree Celsius mixed with 50 gram of water at 80 degree Celsius. The final temperature of the mixture will be जेरै हुन्छ कि त 0 नै हो अनि गर्न त सबै 0 नै हो के गर्नु पर्यो हेर त UN 80 डिग्री सेल्सियस वाटरले पहिला 0 डिग्रीमा ल्याउनु पर्यो है त UN 80 डिग्रीलाई 0 मा ल्याउनु पर्यो अब अनि जम्मा कति हिट निकाल्छ त्यति हिटले यो पुरै आइसलाई मेल्ट गर्छ कि गर्दैन मेल्ट गर्यो भने ठीक छ कति अब हैन त्यस टेम्परेचर इन्क्रिज गराउँछ अब फेरि गर्नु पर्यो यदि मेल्ट भएन भने 0 डिग्री सेल्सियस भयो है त 0 र हुन्छ सर 0 नै हुन्छ होला है त गर त सबैले ल हेर अब के गर्ने त 80 डिग्री सेल्सियस को हैन त 80 डिग्री सेल्सियस को 50 ग्राम वाटर अब यो 0 डिग्री सेल्सियस मा चेन्ज हुँदा यो 0 डिग्री सेल्सियस मा चेन्ज हुँदा कति हिट बाहिर निकाल्छ त Q = ms del theta हुन्छ 50 into स्पेसिफिक 1 into 80 गर्दा 8 5 40 0 0 हुन्छ 4000 हिट बाहिर निकाल्छ अब अर्को केस के छ भने चाहिँ 50 ग्राम अफ आइस एट 0 डिग्री सेल्सियस है त 0 डिग्री सेल्सियस मा 50 ग्राम आइस छ अब यसलाई चाहिँ 50 ग्राम आइस चाहिँ यसलाई टोटल मेल्ट गर्नलाई कति हिट चाहिन्छ त Q = ml हिट चाहिन्छ मास हामीलाई 50 ग्राम दिएको छ र ल्याटेन्ट हिट 80 दिएको छ अनि 8 5 40 0 0 हेर त अब 8 5 40 हैन त 50 ग्राम अफ आइस एट 0 डिग्री सेल्सियस है त अनि 40 क्यालोरी हिट यहाँ पनि चाहियो र यसलाई टोटल मेल्ट गर्नलाई 40 क्यालोरी भनेपछि यो टोटल आइस के भयो त टोटल आइस मेल्ट भयो भनेपछि टोटल आइस मेल्ट भयो 0 डिग्री सेल्सियस वाटरमा चेन्ज भयो भनेपछि रिजल्टिङ टेम्परेचर कति हुन्छ 0 डिग्री सेल्सियस र यदि तिम्रो एक्जाममा हेर त यो अप्सनमा 0 डिग्री सेल्सियस ब्र्याकेटमा वाटर पनि हुन्छ अरे अर्को अप्सनमा 0 डिग्री सेल्सियस आइस छ भने हाम्रो आन्सर 0 डिग्री सेल्सियस वाटर हुन्थ्यो किन सबै आइस मेल्ट भइसक्यो भनेपछि 0 डिग्री सेल्सियस वाटर चाहिँ हाम्रो रिजल्टिङ टेम्परेचर भयो बुझ्यौ त सबैले बुझ्यो त दादा है भनेपछि यसले जम्मा हिट 4000 निकाल्यो र यसलाई मेल्ट गर्नलाई पनि 4000 नै चाहियो भनेपछि सबै आइस मेल्ट भयो भनेपछि सबै आइस मेल्ट भयो तर टेम्परेचर राइज भएन नि त टेम्परेचर अझै यो हैन 4000 4001 भएको भए 2 भएको भए ताकि त्यतिले टेम्परेचर राइज हुन्थ्यो तर ठ्याक एक्ज्याक्ट त्यही नै छ भनेपछि टोटल आइस वाटरमा चेन्ज मात्र भयो रिजल्टिङ टेम्परेचर 0 डिग्री सेल्सियस वाटर नै भयो त्यो भन्दा फर्दर टेम्परेचर राइज भएन यसरी हामी क्वेशन गर्छौं र अब एउटा लास्ट क्वेशन गरौँ त्यसपछि चाहिँ हामी अर्को टपिक सुरु गरौँला है त एक्जाम आइसक्यो है अब सबैले हल्का अब यो टन्न क्वेशन चाहिँ सक्दो एकदम धेरै क्वेशन प्र्याक्टिस गर्नु पर्यो है त एउटा चट्ट शेड्युल बनाउने है त म यति बजे सुत्छु यति बजेदेखि यति बजे यो पढ्छु यो गर्छु त्यो गर्छु एउटा चट्ट टाइम टेबल बनाउनु पर्यो है त सबै सब्जेक्टलाई इक्वल इम्पोर्टेन्स दिनु पर्यो आफूलाई गाह्रो लाग्को मात्र पढ्ने सजिलो लाग्कोलाई हैन त्यो त भइहाल्छ भनेर हैन रिभिजन सजिलो सब्जेक्टले पनि रिभिजन गर्नु पर्यो हरेक सब्जेक्टलाई हामीले इक्वल इम्पोर्टेन्स दिनु पर्यो है त amount of heat required to change
the mass of water 2 kg from 20 degrees Celsius to 40 degrees Celsius. ल भन त 60 kilojoule 142 kilojoule 200 kilojoule. हन्ड्रेड 168 किलोजुल दा ल सबैले गर ल हेर त सबैले हेर त amount of heat required to change the mass of water 2 kg from हेर त 20 डिग्री सेल्सियस लाई 40 डिग्री सेल्सियस मा लगाउनुस् है त 2 kg वाटर लाई अनि सिधै टेम्परेचर राइज भएको छ टेम्परेचर राइज हुनु भनेको हामीले हिट दिनु पर्यो त कति हिट दिनु पर्छ हेर त टेम्परेचर डिफरेन्स छ दुईवटै वाटरमै छ हेर त वाटर देखि वाटरमै छ भनेपछि अब यसमा त हामीले त्यो सिक्वेन्समा जाने हो भने त वाटर देखि वाटरमै छ ल्याटेन्ट हिट भन्ने कुरा केही पनि आउँदैन त डाइरेक्ट हामीले T = mS del थीटा गर्नु पर्यो मास चाहिँ 2 kg दिएको छ है त अनि चाहिँ हामीले सुरुमा यसलाई ग्राममा हामीलाई किनभने हामीलाई स्पेसिफिक हिटको भ्यालु ग्राममा थाहा छ भने हामी सबैले ग्राममा गरौँ मास भनेको 2 kg भनेको 2000 ग्राम भयो स्पेसिफिक हिट 1 हुन्छ र चेन्ज इन टेम्परेचर 20 भयो कति आउँछ त हेर 2 2 जा 4 1 2 3 4 1 2 3 4 वटा 0 यति क्यालोरी आयो यसलाई डिभाइड बाइ 1000 गरिदिने भने किलो क्यालोरीमा चेन्ज हुन्छ 3 वटा 0 3 वटा 0 3 वटा 0 के आयो त हेर त पहिला त उसमा जुलमा कन्भर्ट गरौँ नि त ए सरी है त है त भनेपछि हाम्रो ठिकै छ नि हाम्रो 3 वटा 0 3 वटा 0 काटौँ भनेपछि 40 किलो क्यालोरी हाम्रो इनर्जी आयो अब यो किलो क्यालोरीलाई केमा लग्नु पर्यो किलो जुलमा लग्नु पर्यो है त किलो क्यालोरीलाई किलो जुलमा भनेपछि के छ त हेर त हामीलाई के फर्मुला थाहा छ 1 क्यालोरी भनेको 4.2 जुल भनेपछि 1 किलो क्यालोरी भनेको 4.2 किलो जुल है त भनेपछि यसलाई 40 into 4.2 मा मल्टिप्लाई गर्यो भने किलो जुलमा चेन्ज हुन्छ अनि चाहिँ 4 4 16 भने चाहिँ 160 भन्दा के माथि आउँछ है 4 4 16 42 4 कति हुन्छ 42 4 168 168 भनेपछि 168 किलो जुल हाम्रो एन्सर ल बुझ्यौ त सबैले यस दादा ल अनि त्यो अब घरमा गएर हेर है अब सबैसँग बुक छ होला बुक पनि छैन भने त त्यो त गाह्रो भयो है त घरमा गएर सबैले अब यसको धन जति किनभने यो च्याप्टर भनेको स्योर सोध्ने च्याप्टर हो है त त्यही भएर चाहिँ अब घरमा गएर चाहिँ सबैले यो चाहिँ पढिदिनु पर्यो र अब मैले अब एउटा सानो कुरा गर्न चाहे है त धेरै कुरा गरिन मैले अब हुन चाहिँ मैले क्वाडमा यो क्वेशन्सहरु गराएको छु है त तर अब यहाँ चाहिँ गराएको छैन त्यो पनि एकचोटी सबैले ध्यान देऊ यो बोइल्स ल चार्ल्स ल है त कम्बाइन ग्यास ल यिनीहरु मैले पढाउनु पर्छ यिनीहरु थाहा छ भन त थाहा छ दादा त्यस्तो पर्दैन त है त ग्राम्स ल रिलेसन मात्रै बताइदिनु न त त्यही त मैले सबै कुरा म डेफिनेसन मात्र पढ्छु तर यो सिम्पल टपिक हो कि यो हामीले केमिस्ट्रीमा पनि यो हामीले पढेनौं हैन केमिस्ट्रीमा पनि किन पढेनौं किनभने यो हाम्रो सिम्पल यो सबैलाई किनभने हामी 11 मा जान बित्तिकै क्लास 10 सकाएर 11 मा जान बित्तिकै यो बोइल्स चार्ल्स कम्बाइन ग्यास ल ग्राम्स ल अफ डिभिजन र ल अफ पार्शियल प्रेसर है त डाल्टन्स ल अफ पार्शियल प्रेसर यो चारवटा कुरा हामी यो हैन पाँचवटा कुरा हामीलाई एक्जाममा सोध्छ डाल्टन्स ल अफ पार्शियल प्रेसर अनि यो सिम्पल टपिक छ र यो बोइल्स लले के भन्छ भने
यदि यदि टेम्परेचर कन्स्ट्यान्ट हेर हामीले तीनवटा एउटा ट्रायंगल सम्झिनु पर्यो है एउटा ट्रायंगलमा यतातिर प्रेसर अब कतैतिर भोल्युम र कतैतिर टेम्परेचर राख्छौँ है त एउटा प्रेसर भोल्युम र टेम्परेचर अब बोइल्स लले के भन्छ भने हेर बोइल्स लले यदि टेम्परेचर कन्स्ट्यान्ट हेर एउटा कुरा कन्स्ट्यान्ट छ भने त्यो प्रेसर र भोल्युम चाहिँ इन्भर्स रिलेसन हुन्छ प्रेसर इज इन्भर्सली प्रोपोर्सनल टु भोल्युम है त सिम्पल अब यो चार्ल्स लले के भन्छ भने यसले भोल्युम र टेम्परेचरको रिलेसन दिन्छ यदि यो प्रेसर कन्स्ट्यान्ट हो भने भोल्युम चाहिँ टेम्परेचरसँग डाइरेक्टली प्रोपोर्सनल सक्यो यो कम्बाइन ग्यास लले के भन्छ यो बोइल्स ललाई र यो चार्ल्स ललाई कम्बाइन गरिदिउँ भन्छ है त कम्बाइन गरिदिउँ कुरा सक्यो ग्राम्स ल अफ डिफ्युजनले के भन्छ जो कुरा जुन ग्यास भारी छ एकदम वेटी छ जसको मोलिकुलर वेट धेरै छ त्यो ग्यास बिस्तारै डिफ्युज हुन्छ अब हेर न तिमीलाई तिम्रो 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 टाउकोमा मैले एउटा हैन 20 केजी चामलको बोरा हाल्दे टाउकोमा या हाम्रो यो ब्यागमा अनि हिड भनेर तिमीलाई र अर्कोमा चाहिँ हैन के पनि हालिन रे तिमीलाई यतिकै हिड भने अनि चाहिँ हामीलाई हिड्न कुन सजिलो हुन्छ चामल बोकेर हिड्न सजिलो हुन्छ कि यतिकै हिड्न सजिलो हुन्छ यतिकै फ्रीली भन त हिड्न सजिलो हुन्छ अनि चाहिँ जसको वेट थोरै हुन्छ त्यसलाई डिफ्युज हुन सजिलो हुन्छ यही ल चाहिँ हाम्रो ग्राम्स ग्राम्स ल अफ डिफ्युजन है त ग्राम्सले चाहिँ यही कुरा भन्छ है त अनि चाहिँ जसको वेट कम हुन्छ जसको जुन ग्यासको मोलिकुलर वेट थोरै हुन्छ उसलाई चाहिँ हिड्न सजिलो हुन्छ भन्ने कुराहरु भन्छ हेर बोइल्स लले के भन्छ भने यदि टेम्परेचर कन्स्ट्यान्ट राख्ने हो भने हेर एउटा ट्रायंगल क्रिएट गर्नु पर्यो एउटातिर प्रेसर भोल्युम टेम्परेचर यो कन्स्ट्यान्ट छ भने यो दुईटाको रिलेसन अनि चाहिँ भोल्युम चाहिँ प्रेसरसँग इन्भर्सली प्रोपोर्सनल हुन्छ है त यो चाहिँ बोइल्स लले भन्छ त्यसको अब चार्ल्स लले के भन्छ भने यदि प्रेसर कन्स्ट्यान्ट हुने हो भने भोल्युम चाहिँ टेम्परेचरसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ भने जति धेरै टेम्परेचर त्यति त्यो ग्यास धेरै एक्सपान्ड हुने भयो र कम्बाइन लले के भन्छ भने त्यो बोइल्स ल र चार्ल्स ललाई कम्बाइन गरिदिउँ हेर त बोइल्सले भन्छ भोल्युम प्रेसरसँग इन्भर्सली चार्ल्सले भन्छ भोल्युम टेम्परेचरसँग डाइरेक्टली अनि यो दुईटालाई कम्बाइन गर्ने हो भने भोल्युम इज डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर बाइ प्रेसर आउँछ के यो दुईटालाई कम्बाइन गरिदिने हो भने भोल्युम इज डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर बाइ प्रेसर आउँछ हेर त अब कसरी यस्तो आएला हेर टेम्परेचर अनि चार्ल्सले भन्छ डाइरेक्ट प्रोपोर्सनल टु टेम्परेचर एट कन्स्टेन्ट प्रेसर यो दुईटा इक्वेसन 1 र इक्वेसन 2 लाई कम्बाइन गरिदिउँ भोल्युम इज डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर माथि छ प्रेसर तल छ त माथि तल राखौँ तल राखौँ और यहाँबाट हेर त और PV is directly proportional to T अब यो प्रोपोर्सनली साइनलाई हटाउने हो भने चाहिँ यहाँ एउटा कन्स्ट्यान्ट आउँछ PV इक्वल्स टु त्यो कन्स्ट्यान्टको नाम R हो R युनिभर्सल ग्यास कन्स्ट्यान्ट हैन त उठेर युनिभर्सल ग्यास अनि चाहिँ PV इक्वल्स टु RT नै हाम्रो कम्बाइन ग्यास ल इक्वेसन अनि सिस्टममा मोल भनेर पढ्ने चाहिँ PV इक्वल्स टु RT भयो यदि 3 मोल ग्यास छ भने PV इक्वल्स टु 3RT लेख्नु पर्यो माइक्रो पर्यो यदि 10 मोल ग्यास छ भने PV इक्वल्स टु 10RT लेख्नु पर्यो भने चाहिँ यदि n मोल ग्यास छ भने PV इक्वल्स टु nRT लेख्नु पर्यो अनि यही PV इक्वल्स टु nRT भनेको हाम्रो कम्बाइन ग्यास ल भयो अनि यही कम्बाइन ग्यास लबाट चाहिँ अब हामी धेरै कुराहरु गर्न सक्छौं है त PV इक्वल्स टु nRT बाट हामी अब भनौं न अब यो सबै न्यूमेरिकल यहीबाट सल्भ हुन्छ P भनेको प्रेसर है त प्रेसर V भनेको भोल्युम n भनेको नम्बर अफ मोल R भनेको युनिभर्सल ग्यास कन्स्ट्यान्ट T भनेको टेम्परेचर अब हेर यो R भनेको युनिभर्सल ग्यास कन्स्ट्यान्ट R भनेको युनिभर्सल ग्यास कन्स्ट्यान्ट यो युनिभर्सल ग्यास कन्स्ट्यान्टको भ्यालु फरक हुन्छ के अब डिफरेन्ट युनिटलाई हेरेर चाहिँ यसको भ्यालु फरक हुन्छ है त अब जेनरली हाम्रो SI युनिटमा चाहिँ हामीले युनिभर्सल ग्यास कन्स्ट्यान्टको भ्यालु यदि SI युनिटमा पुरा गर्ने हो भने चाहिँ 8.314 R equals to 8.314 अब यसको युनिट के हुन्छ त R को त निकाल्यौं त्यो भने डाइमेन्सन जस्तो PV equals to nRT R भनेको PV by NT हेर त P भनेको प्रेसर
प्रेसरको के हुन्छ प्रेसर भनेको फोर्स एरिया हो न्युटन पर मिटर स्क्वायर लेख्दा पनि भयो अथवा पास्कल लेख्दा पनि भयो है त भनेपछि r को डिफरेन्ट सिस्टममा डिफरेन्ट भ्यालु हुन्छ अब त्यो भ्यालु चाहिँ हामीले सम्झिनु पर्यो एटलिस्ट एउटा सीजीएस मा सम्झिनु पर्यो भनेपछि सीजीएस मा के हुन्छ र त 8.314 यो प्रेसर इन्टु भोल्युम भनेको मैले हिजो वर्क भनेको प्रेसर इन्टु भोल्युम भनेर भनेको थिएँ हेर त वर्क भनेको हिजो पार्टमा भनेको थिएँ होला यस दादा वर्क भनेको फोर्स इन्टु डिस्टेन्स फोर्स भनेको प्रेसर बाइ एरिया है त सरी प्रेसर इन्टु एरिया है त फोर्स भने प्रेसर भनेको फोर्स बाइ एरिया हो भने फोर्स भनेको प्रेसर इन्टु एरिया है त प्रेसर इन्टु एरिया इन्टु डिस्टेन्स प्रेसर इन्टु एरिया इन्टु लेन्थ भनेको भोल्युम भनेपछि वर्क भनेको प्रेसर इन्टु भोल्युम है त वर्क भनेको प्रेसर इन्टु भोल्युम त्यसो यो प्रेसर इन्टु भोल्युमलाई हामीले वर्क लेख्न सक्छौँ जूल लेख्न सक्छौँ त्यसै r को भ्यालु जूल 8.31 जूल मोल पर मोल यही हाम्रो मोल पर केल्भिन अनि यो हाम्रो एसआई सिस्टममा भयो अब यही तिमीलाई सीजीएस मा लगाउनु छ हैन यो जूललाई क्यालोरीमा लगाउनु छ 0.81 जेरो त 1 को कति 1 जूल भनेको 1/4.2 मा 1 जूल भनेको यो 8.314 लाई तिमीले डिवाइड बाइ 4.2 गर्छौ डिवाइड बाइ 4.2 गर्दियौ त डिवाइड बाइ 4.2 गर्ने भने 4 4 4 8 आउँछ त्यसै r को भ्यालु कति निस्किन्छ त क्यालोरीमा r = 2 क्यालोरी पर मोल पर केल्भिन यसरी हामीले r को भ्यालु क्यालोरीमा पनि निकाल्न सक्छौ जूलमा पनि निकाल्न सक्छौ अनि यो च्याप्टर सजिलो छ के यसरी बोइल ल चार्ल्स ल र कम्बाइन्स ल है त अब हामीलाई यदि बोइल्स लको दुईटा छुट्टा-छुट्टै टेम्परेचर दियो है त P1 V1 दियो र P2 V2 दियो भने हामी के गर्छौं प्रेसर र भोल्युम त इन्भर्सली प्रोपोर्सनल हुन्छ अनि PV कन्स्ट्यान्ट गर्छौं है त P1 V1 P2 V यसरी हामी बोइल्स ल युज गरेर हामीलाई यो तीनवटाको भ्यालु दिन्छ होला कुनै तीनवटा दिन्छ र एउटा निकाल भन्छ के बोइल्स लमा त त्यो हामी गर्न सक्छौं है त्यो एकदम सिम्पल कुराहरु भयो अब हेर त चार्ज लले के हुन्छ भने भोल्युम इज डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर भनेपछि V/T कन्स्ट्यान्ट अनि तिमीलाई V1 T1 V2 T2 दिन्छ तिमीले V1/T1 V2/T2 गरेर तिमीले यसरी चार्ज ल युज गरेर तिमीलाई यो कुनै तीनवटा कुरा दिन्छ र एउटा कुनै कुरा निकाल भन्छ र एउटा कुरा के ध्यान दिनु पर्यो भने यो टेम्परेचर जहिले पनि केल्भिनमा लिनु पर्यो के यो टेम्परेचरलाई सेल्सियसमा हैन केल्भिनमा लिएर क्याल्कुलेट गर्नु है त सेल्सियसमा हैन केल्भिनमा लिनु पर्यो कसरी केल्भिनमा चेन्ज गर्ने सेल्सियसलाई त सेल्सियसमा 273 जोड्दियो भने त्यो आफै केल्भिनमा चेन्ज त्यो टेम्परेचर हाम्रो केल्भिन है त अघि हामीले थर्मोमेट्रीमा पढाए त्यसरी हामी बोल्छ अब हामीले कम्बाइन ल भन्यो भने P1 V1/T1 दुईटा ललाई जोड्ने P2 V2/T2 यसमा के गर्छ हामीलाई बाकी 1 2 3 4 5 वटाको भ्यालु दिन्छ र एउटा कुनैको भ्यालु निकाल भन्छ हामी सक्छौं नि हैन हामीलाई अब इक्वेसनमा हरेक कुरा दियो र एउटा मात्र भेरिएबल दियो भने त निकाल्न सकिदैन र बुझ्यौ त मजाले सकिन्छ ल अब यो डाल्टन्स ल के रे ग्राम्स ल अफ डिफ्युजनले के भन्छ भने रेट अफ डिफ्युजन इज इन्भर्सली प्रोपोर्सनल टु रूट ओभर मोलिकुलर वेट के रूट ओभर मोलिकुलर मास भनेपछि जसको मास बढी छ त्यो बिस्तारै डिफ्युज हुन्छ है डिफ्युज भनेको के हो हिड्नु हो नि त हिड्नु एउटा ठाउँदेखि अर्को ठाउँ हिड्नु जस्तै हामीले रुमको एउटा कर्नरमा परफ्युम स्प्रे गर्यो भने त्यो परफ्युम रुमको अर्को कर्नरमा पनि जान्छ भने चाहिँ डिफ्युज हुन्छ भनेपछि रेट अफ डिफ्युजन भनेको माससँग इन्भर्सली प्रोपोर्सनल भनेपछि जो धेरै भारी छ त्यो बिस्तारै डिफ्युज हुन्छ अब हामीलाई एक्जाममा क्वेशन सोध्छ होला if rate of diffusion of hydrogen gas is r then oxygen gas को कति हुन्छ होला निकाले त सबै r भन्दा पनि ल यसले हाइड्रोजन ग्यास चाहिँ रेट अफ डिफ्युजन पक्कै म क्वेशन पनि ठ्याक्कै हेरेर भन्छु त भने त if rate of diffusion of मैले तिमीलाई एउटा क्वेशन दिए है त
मैले क्वाडमा पनि यो क्वेशनहरु राखेको छु है त क्वाड को गरेर छु फेरि नगर्ने होला पनि कतिजना त्यही भएर चाहिँ मैले यहाँ पनि गराउनु त पर्यो है त म क्वाडकै क्वेशनमा एउटा गराउँछु है मैले क्वाडमा चाहिँ केमिस्ट्रीमा गराएको थिएँ हैन त हो दादा हेर त अब हैन एउटा क्वेशन सबैले गर त which gas diffuses more rapidly गर त सबैले NO2 CO2 O2 eta CO2 मा rapidly diffuse NH3 अनि हामीले के भन्छौ हेर rate of diffusion भनेको मोलिकुलर फास्ट को डिफ्युज हुन्छ जसको मोलिकुलर वेट पुरै हुन्छ उ फास्ट डिफ्युज अनि यो चारवटैको मोलिकुलर वेट निकाला जसको पुरै आउँछ त्यो फास्ट डिफ्युज है त लइन भन त NH3 हो NH3 हैन त सबैले बुझ्यो NH3 सबैभन्दा फास्ट डिफ्युज हुन्छ किन NH3 को मोलिकुलर वेट 17 ग्राम हुन्छ र सबैको निकाल्दै जाऊ कार्बन डाइअक्साइड को 44 ग्राम अक्सिजन को 32 ग्राम यसको चाहिँ 32 + 14 42 43 44 ग्राम हैन 32 42 43 45 46 ग्राम हैन त्यसको चाहिँ 46 ग्राम भनेपछि सबभन्दा कम मोलिकुलर वेट कसको आयो त अमोनियाको भनेपछि जसको मोलिकुलर वेट थोरै आउँछ त्यो चाहिँ त्यसको रेट अफ डिफ्युजन फास्ट हुन्छ त्यसरी हामीले ग्राम्स ल अफ डिफ्युजन निकाल्छौं जो भारी हुन्छ उ बिस्तारै डिफ्युज हुन्छ जो हल्का हुन्छ जो लाइट हुन्छ त्यो चाहिँ चाँडो डिफ्युज हुन्छ है त यो भयो हाम्रो ग्राम्स ल अफ डिफ्युजन अब त्यसै हाम्रो एउटा अर्को छ डाल्टन्स ल अफ पार्शियल प्रेसर डाल्टन्स ल अफ पार्शियल प्रेसर यो लले के भन्छ भने चाहिँ यदि कुनै एउटा भेसल्समा चाहिँ अब सपोज यहाँ अक्सिजन ग्यास पनि छ हाइड्रोजन ग्यास पनि छ है त हिलियम ग्यास पनि छ नाइट्रोजन ग्यास पनि छ एउटा भेसल्समा चारवटै ग्यास छ अनि टोटल प्रेसर भनेको हेर त टोटल प्रेसर भनेको यिनीहरुको पार्शियल प्रेसरको सम हुन्छ यो पार्शियल प्रेसर भनेको यदि यो भेसल्समा अक्सिजनको पार्शियल प्रेसर कसरी निकाल्ने त पार्शियल प्रेसर अफ अक्सिजन भनेको कसरी निकाल्ने यसको मिनिङ के हो भने यदि यो ग्यासमा अरु ग्यासहरु नभएको भए यदि यो भेसल्समा अरु ग्यासहरु नभएको भए अक्सिजन मात्र भएको भए अक्सिजनले यो भेसल्समा कति प्रेसर एक्जर्ट गर्थ्यो त्यसलाई हामीले पार्शियल प्रेसर अफ अक्सिजन भन्छौं पार्शियल प्रेसर अफ हिलियम भनेको यदि यो भेसल्समा हिलियम बाहेक अरु ग्यास नभएको भए यो हिलियमले यो भेसल्समा जति प्रेसर एक्जर्ट गर्थ्यो त्यसलाई हामीले पार्शियल प्रेसर अफ हिलियम भन्छौं पार्शियल प्रेसर अफ हाइड्रोजन भनेको यदि यो भेसल्समा अरु ग्यासहरु नभएको भए त्यो हाइड्रोजनले कति प्रेसर एक्जर्ट गर्थ्यो त्यसलाई हामी पार्शियल प्रेसर भन्छौं त्यो डाल्टन्स ल अफ पार्शियल प्रेसरले के भन्छ भने टोटल प्रेसर भनेको पार्शियल प्रेसरहरुको सम हुन्छ पार्शियल प्रेसर अफ अक्सिजन प्लस पार्शियल प्रेसर अफ नाइट्रोजन प्लस पार्शियल प्रेसर अफ हाइड्रोजन प्लस पार्शियल प्रेसर अफ हिलियम त्यो सबैको सम गर्दै जाने हो भने चाहिँ त्यही हाम्रो टोटल प्रेसर हुन्छ र हामी पार्शियल प्रेसर कसरी निकाल्छौं हेर पार्शियल प्रेसर अफ अक्सिजन निकाल्नु पर्यो है त अनि चाहिँ पार्शियल प्रेसर भनेको मोल फ्र्याक्सन इन्टु टोटल प्रेसर यो हाम्रो पार्शियल प्रेसरको फर्मुला भयो है त मोल फ्र्याक्सन इन्टु टोटल प्रेसर यो भनेको पार्शियल प्रेसर त्यसो मोल फ्र्याक्सन कसरी निकाल्छौ हेर त मोल फ्र्याक्सन भनेको मोल बाइ टोटल मोल मोल तिमीलाई अक्सिजनको मोल फ्र्याक्सन निकाल्नु पर्यो भने मोल फ्र्याक्सन अफ अक्सिजन निकाल्यो भने मोल अफ अक्सिजन डिवाइड बाइ टोटल मोल है त मोल अफ अक्सिजन डिवाइड बाइ टोटल मोल यसरी हामी मोल फ्र्याक्सन निकाल्छौं
पार्सल प्रेसर कसरी निकाल्छौँ मोल फ्र्याक्सन इन्टु टोटल प्रेसर र यो पार्सल प्रेसरको सम भनेकै टोटल प्रेसर हो जसलाई हामी डाल्टन्स ल अफ पार्सल प्रेसर भन्छौँ त्यसो भए यसरी चाहिँ हामीले यो गर्छौँ है त यसरी हामीले यो अब यो टपिक एकचोटि तिमीहरू आफै हेर घरमा गएर सजिलो छ यो है त यो टपिक एकदम सजिलो टपिक हो एकचोटि घरमा गएर आफै प्र्याक्टिस गर र अब हामी सुरु गर्छौँ मैले यहाँ टपिक लेखेर मात्र आजलाई छोडेँ है त भोलिबाट चाहिँ हामीले यसलाई चाहिँ हामी कन्टिन्यू गर्छौँ हामीले दुईवटा ल चाहिँ हाम्रो एकदम इम्पोर्टेन्ट तीनवटा ल चाहिँ हाम्रो लागि एकदम इम्पोर्टेन्ट छ एउटा न्युटन्स ल अफ कुलिङ अर्को चाहिँ हाम्रो स्टेफेन्स ल यो हेर यो लहरुबाट एकदम धेरै कुरा छ न्युटन्स ल अफ कुलिङ स्टेफेन्स ल र एउटा विन्ड्स डिस्प्लेसमेन्ट यो तीनवटा लको बारेमा चाहिँ हामीले अब डिटेल्समा भोलि पढ्नुपर्छ र यो तीनवटा लबाट चाहिँ एभ्री एक्जाममा चाहिँ यो हैन स्टेफेन्स यो विन्ड्सबाट त एउटा क्वेशन स्योर सोध्छ नै स्टेफेन्सबाट पनि सोध्न सक्छ र न्युटन्स लबाट पनि सोध्छ नै भनेपछि यो तीनवटा ल चाहिँ हाम्रो लागि एकदम इम्पोर्टेन्ट ल हो यो तीनवटा लको बारेमा चाहिँ हामी भोलि डिस्कस गर्छौँ है त यो न्युटन्स ल अफ कुलिङ जुन आफै सोच्छ न न्युटन्स ल अफ कुलिङ यसले के भन्छ कुनै पनि तातो अब्जेक्ट जस्तै हामीले एउटा भाँडोमा चाहिँ हामीले भात बनायो है कुकरमा प्रेसर कुकरमा भात बनायो र त्यो प्रेसर कुकरलाई यतिकै हामी एकछिनमा हामीले त्यो भात चाहिँ आफ्नो थालमा खन्यायो अनि त्यो प्रेसर कुकरलाई यतिकै छोडिदियो भने त्यो प्रेसर कुकर केही यतिकै अचानक त कुल हुँदैन बिस्तारै त्यो कुल सेलाउँदै जान्छ या हामीले कुनै कराईमा तरकारी बनायो अनि त्यो कराईलाई त्यहाँबाट हामीले तरकारी चाहिँ थालमा खन्यायो अब कराईलाई यतिकै छोडिदियो पछि त्यो होइन कराई के हुन्छ त बिस्तारै कुल हुँदै जान्छ एकचोटि झ्याममा त्यो होइन चिसो त हुँदैन चिसिँदैन भनेपछि बिस्तारै चिसिन्छ अनि त्यही है त हामीले यही कुलिङको बारेमा पढ्नु पर्यो हामीले जुन प्रेसर कुकर हाम्रो कुल हुन्छ हामीले जुन खाना पकाइसकेपछि कराईहरू कुल हुन्छ हाम्रो भाँडोहरू कुल हुन्छ त यही कुलिङको बारेमा के रहेछ त कसरी कुल हुन्छ हाम्रो टेम्परेचर यदि हाम्रो सराउन्डिङ टेम्परेचर त भने त एउटा भाँडोलाई उता होइन हिमालतिर उता पुरै माउन्टेन हिउँ परेको ठाउँतिर कुल हुन सजिलो छ कि तराईमा कुल हुन सजिलो छ कुनमा चाहिँ चाँडो कुल हुन्छ हिमालतिर कि तराईतिर हिमालतिर चाँडै कुल हुन्छ हिमालतिर चाँडै कुल हुन्छ किन हिमालको टेम्परेचर चाहिँ एकदम माइनसतिर छ भने चाहिँ यो कुलिङ भनेको चाहिँ सराउन्डिङ टेम्परेचरमा डिपेन्ड गर्दो रहेछ क्या यदि हाम्रो सराउन्डिङ टेम्परेचर एकदम चिसो छ भने चाँडो कुल हुन्छ होइन सराउन्डिङ टेम्परेचर पनि अब तराई जस्तो गर्मी छ या हाम्रो पुरै यो डेजर्ट जस्तो गर्मी छ भने त्यहाँ कुलिङ हुन अब डेजर्टमा एउटा भाँडोलाई डेजर्टमा कुल हुनलाई तिमीलाई महिनौ लाग्छ कि हामीले यदि डेजर्टमा सहारा डेजर्ट जस्तो डेजर्टमा गएर कुल गर्ने त्यो डेजर्टको टेम्परेचर यस्तो तातो हुन्छ कि त्यहाँ हामीले अब तरकारी बनायो अब त्यो तरकारी बनाएको त्यो कराईलाई कुल हुनलाई महिनौ लाग्छ भनेपछि राति कुल भइन्छ सर हुन्छ राति कुल हुन्छ तर मैले एउटा इक्जाम्पल दिएको हैन डेजर्टमा अब त्यस्तै टेम्परेचर छ भने चाहिँ कुल हुन धेरै लाग्छ भनेपछि यो कुलिङमा चाहिँ के हुन्छ भने कुलिङ भनेको सराउन्डिङ टेम्परेचरमा डिपेन्ड गर्दो रहेछ भन्ने कुरा बुझ्नु पर्यो र अब हैन यति कुरा चाहिँ अब हामीले यो यसको लाइफमा एप्लिकेसन के छ भन्ने कुरा बुझ्नु पर्यो त्यो कुलिङ भनेको यही भाँडोहरू कुल हुने हो पछि यही कुरालाई सोचेर अब चाहिँ भोलि हामी यसको बारेमा यसको फिजिक्स के हो यसको फिजिक्सको बारेमा चाहिँ हामी भोलि कुरा गर्छौँ आजलाई चाहिँ हाम्रो क्लास यति राखौँ अब तिमीहरू पढिराख अब पढ्न अब होइन इक्जाम पनि आइसक्यो डेटहरू आइसक्यो अब पढाइलाई चाहिँ क्वेशन थियो ए हजुर भन त भेक्टरसँग रिलेटेड थियो ए भन न तिम्रो नाम के हो रत्नेश ए रत्नेश भन त what is the angle between the vectors 2i minus 3j plus k and 3i plus 2j plus k हेर त अब यो चाहिँ हामीले यो टर्म वाला त हामीले आइजे के वाला त गरेनौ है त र यो आइजे के भनेको के हो हेर त एउटा एक्स एक्सिस हो भने अर्को वाइ एक्सिस हो भने अर्को जेड एक्सिस हो है त तीनवटा छुट्टै एक्सिसहरु छ हेर अब तिमीलाई एंगल्स बिट्विन द भेक्टर दिएको छ है त भन त कुन भन त 3i plus 2j plus k र अर्को भेक्टर 2i minus 3j plus k 2i minus 3j plus k हेर त अब मैले हेर त यो ij k को टर्ममा मैले यो ij k को टर्ममा तिमीलाई डट प्रोडक्ट र
क्रस प्रोडक्ट निकाल्न सिकाइन है त आइजे के को टर्ममा कसरी डट प्रोडक्ट निकाल्ने कसरी क्रस प्रोडक्ट निकाल्ने भन्ने कुरा सिकाइन त्यो हामीले सिक्या भए चाहिँ यो क्वेशन गर्न सजिलो हुन्छ है त तर हामीले के सिक्यौ कुनै पनि दुईवटा भेक्टरको बिचको डट प्रोडक्ट कति हुन्छ एबी cos थीटा हुन्छ भनेर सिक्यौ कुनै पनि दुईवटा भेक्टरको बिचको साइन प्रोडक्ट कति हुन्छ एबी sin थीटा भनेर सिक्यौ तर अब चाहिँ हामी के सिकौं भने कुनै पनि दुईवटा भेक्टरलाई आइजे के को टर्ममा ल मेरो चार्ज पनि सक्यो हेर त आइजे के को टर्ममा चाहिँ मेरो फोन जुन बेला नि अफ हुन सक्छ है त यदि अफ भयो भने चाहिँ हामी भोलि कन्टिन्यू गरौँला कुनै पनि दुईवटा भेक्टरको बिचमा हामीले आइजे के को टर्ममा चाहिँ डट प्रोडक्ट र क्रस प्रोडक्ट कसरी निकाल्छौं हेर Recording stopped. हेर त आइजे के छ 3i 2j अब 3 के अब सर्टेन केही छ होला है त अर्को पनि 2i 4j 1 के अब के मैले यो क्वेशन चेन्ज गर्दै है त अब जे पनि छ होला भनेपछि हामीले डट प्रोडक्ट कसरी निकाल्छौं आइजे के को टर्ममा र क्रस प्रोडक्ट कसरी निकाल्छौं है त डट प्रोडक्ट र क्रस प्रोडक्ट आइजे के को टर्ममा कसरी निकाल्ने भन्ने कुरा सिक्नु पर्यो हेर यदि कुनै दुईवटा भेक्टर तिमीले के भन्यौ व्हाट इज द एंगल हैन त व्हाट इज द एंगल एंगल अनि के भन त व्हाट इज द एंगल बिट्विन द भेक्टर्स यो दुईवटा भेक्टर बिचको एंगल कति हुन्छ हैन त हजुर यो दुईवटा भेक्टरको बिचको एंगल कति हुन्छ र अब यसको हामीले के गर्नु पर्यो यसको डट प्रोडक्टबाट जाँदा पनि भयो सो क्रस प्रोडक्टबाट जाँदा पनि भयो भनेपछि यो दुईटाको तिमीले डट प्रोडक्ट निकाल्न या तिमीले यो दुईटाको क्रस प्रोडक्ट निकाल्न है त तिमीले एंगल सोधिराछ भने 3i र 2i दिएको छ 2j र 4j र सपोज सर्टेन ij के दिएको छ भनेपछि यिनीहरुको डट प्रोडक्ट निकाल्नु पर्यो angles between the vectors हेर त यो हैन भेक्टर्स को म्याग्निट्युड कसरी निकाल्ने √3a² + 2a² + 3a² है त गरेर यो तीनवटैको स्क्वायर गर्ने हो भने यो भेक्टरको तिम्रो म्याग्निट्युड आउँछ त्यसरी नै यो भेक्टरको म्याग्निट्युड कसरी आउँछ 2a² + 4a² + 1a² गर्यो भने यसको म्याग्निट्युड आउँछ दुईटैको म्याग्निट्युड निकाल्यौ अब म्याग्निट्युड निकालिसकेपछि एंगल निकाल्नु पर्यो हैन त AB cos थीटा यो A भेक्टर भयो यो B भेक्टर भयो यो भेक्टर भएपछि तिमीलाई मैले खासमा IJ के को टर्ममा क्रस हेर यो हेर कुनै पनि भेक्टरको क्रस प्रोडक्ट हेलो दाइको चार्ज सबको लागिरहेछ ब्याट्री गर्दाको
सायद सर जानुभयो होला है